यो जोगपा छिम्पो लोङचेन निङटिकको ङ्गन्डोठी व्याख्या गर्ने कार्यक्रमको महिना दिन व्यापी यो कार्यक्रमको आज 29औं दिनमा हामी प्रवेश भयौं र यस ङ्गन्डोठी अन्तर्गत अहिले थुन्मोङछी ङ्गन्डोको पाठ्यक्रमहरू सकेर अहिले थुन्मिन नाङ्गी ङ्गन्डोमा पनि लामथाम्जिक मिङदो क्यासुटोवा सर्वमार्गको घरेटी शरणमा जाने अध्याय सकेर अनि थेक्चेनकी चावा चाङचु छोक्चु सेमकेपा महायानको मूल जरा जस्तो चाहिँ के अरे बोधिचित्त उत्पन्न गर्ने अध्यायमा हामी अगाडि बढिरहेका छौं र त्यसलाई पनि के अरे पहिला छिमेसी लोजोङमा चतुर्ब्रिमा विहारको माध्यमबाट यो मनलाई शोधन गर्ने मति शोधन गर्ने त्यसपछि बोधिचित्त उत्पाद गर्ने मा पुगेको थियो र 4 ब्रह्म विहारको पनि अध्याय सकेर आजदेखि हामी बोधिचित्त उत्पन्न गर्ने अध्यायमा प्रवेश गर्दैछौं त ङे पासेम के पा ङला अब दोस्रोमा चित्त उत्पाद गर्ने स्वयं चित्त उत्पाद गर्ने लोतो की खेपर्गी एना सुम यदे अब यसलाई मनोबलको विशेषताको आधारमा यसलाई भाग गर्दा 3 भागमा बाँडिन्छ अरे एउटा राजाको रूपमा अर्को चाहिँ माझीको रूपमा अर्को चाहिँ गोठालाको रूपमा 3 भागमा बाँडिन्छ ग्याल्पो नम दाङपो राङ्गेकी फरोल्गी देथामचे जिल्गे नेन राङचुकी पुङते दे नेला राङ्गे ग्याल्पो चेने दे जेसो दे ngari kyongwar de pasindo thomar rangi sangiki gopang thopar jene de jesu semchen thamche kyang sangiki sala gebar de gyalpo tablo semke अब राजाहरूको चाहिँ उद्देश्य चाहिँ ध्येय चाहिँ के हुन्छ भनेदेखि पहिले सुरु प्रथममा चाहिँ आफूले चाहिँ अब दुश्मनको सेनाहरूलाई पराजित गरेर प्रतिपक्षको सेनाहरूलाई पराजित गरेर अनि आफ्नो सेनाहरूलाई चाहिँ अब सरकाई फर्काई गरेर प्रशंसा गरेर चाहिँ अनि के रे पहिले सुरु अब राजगद्दीमा बसेर राजा भएपछि मात्र आफ्नो राज्यको जनताको भलाइ गर्ने जनताको कल्याण गर्ने राज शासन चलाउने हो यो शासन चलाउने इत्यादि त्यो विचार राख्छ पहिला आफू राजा भएपछि मात्र राज शासन चलाउने हो त्यस्तै प्रथममा चाहिँ आफू सम्यक सम्बुद्धको पद प्राप्त गरेर त्यसपछि चाहिँ सर्व प्राणीलाई चाहिँ हो त्यो बुद्धको पदमा बुद्ध भूमिमा पुर्याउने विचार राख्ने इच्छा राख्ने यसलाई चाहिँ राजा जस्तो विचार भएको चित्त उत्पाद अरे ङेनपा सिजावा डुपा नामकी राङदाङ जोडस्युपे मिलाचोपा थाम्चे ङ्यामदु छु फारुदो डोवा देपातर राङदाङ सिमचेन थाम्चे लेन्चे तो जोपे सांगी के गोपङ थोपर देपा ङेनपा तापो सेमके अब नाउ चलाउने नाविक पनि भन्छ माझी पनि भन्छ हो के त्यो नाउ चलाउने नाविकहरूले चाहिँ आफू पनि अनि नाउमा चढेका यात्रीहरू मान्छेहरू सबैलाई सँगै नै नदीको पारी पुर्याउने विचार राख्छ के अरे त्यो विचार हुन्छ आफू पनि पारी पुग्छ अरू यात्रीहरू अरू मानिसहरू पनि पारी पुग्छ सँगै नै पुग्ने त त्यस्तै आफू अनि सर्वप्राणी एक साथमा नै सम्यक सम्बुद्धको पद प्राप्त गर्ने विचार राख्ने इच्छा राख्ने यो चाहिँ माझी जस्तो नाविक जस्तो चित्त उत्पाद हो छुकजी नामकी दाङपोल छु लोक नाम चाछु नेपादाङ फर्च्याङ सोकी
nepa mepar jete ngundu te rangi de chisin dangte jene ongwadang tawar ngunla khamsungi semchen thamse jokpe sangi ki gopongla kyone chine rangi changyawar de badam somle ra abo गोठालाहरुले चाहिँ वस्तु गोठालाहरुले चाहिँ पहिले सुरु गाई वस्तुहरुलाई चाहिँ अब घाँस पानीहरु अगाउँले खुवाएर दिनभरि घाँस पानीहरु अगाउँले खुवाएर अनि त्यहाँदेखि तस्करहरुले बाघ चितुवा तस्करहरुले चाहिँ अब बिगार गर्छ कि भनेर त्यो वस्तुहरुलाई अगाडि लगाएर गाई वस्तुलाई अगाडि लगाएर चाहिँ अनि गोठाला आफू चाहिँ पछि पछि उनीहरुको त्यो गाई वस्तुलाई खेद्दै पछि आफू पछि बसेर उनीहरुको पछि पछि पछ्याउँदै आएको जस्तो पछ्याउँदै गएको जस्तो चाहिँ पहिले सुरु चाहिँ यो त्रिधातुको सर्व प्राणीलाई चाहिँ सम्यक सम्बुद्धको पदमा पुर्याएर अनि पछिबाट चाहिँ आफू बुद्धत्व प्राप्त गर्ने विचार राख्ने इच्छा राख्ने यो चाहिँ तेस्रो गोठालाको प्रकारको यो भावना चित्त उत्पाद हो दांगो ग्यारबो ताबोनी द्वेचेम्पो सेम के चे जाते लोतो थामाइन अब प्रथम को अब राजा जस्तो अब त्यो विचारको चाहिँ अब आफ्नो स्वार्थ पूर्ति गर्ने ठुलो इच्छा राखेर चित्त उत्पाद गर्ने पहिला आफू बुद्ध भएर मात्रै अरूलाई अब बुद्धत्व दिलाउने त्यो स्वार्थ विचार भयो नि पहिला आफू जाउँ त्यहाँबाट अरूलाई ल्याउँ भन्ने त हो त्यो स्वार्थ विचार भएकोले चाहिँ त्यसलाई चाहिँ मनोबलको हिसाबले चाहिँ निम्न दर्जामा राखिएको छ निम्न दर्जाको चित्त उत्पाद भनेर जीव ताबोनी नेपा ताबोनी ऐसे दाम्पे सेम के चे जाते हैं लोटोप डिंगपो इन सिंह पेरना जेचुन जाम्पा ताबे सेम के इन पर सोम अब दोस्रो मा चाहिँ माझीको जस्तो विचार आफू पनि तर्ने प्राणी पनि समय तर्ने त्यो विचार राख्ने चाहिँ हिसे दाम्पे सन्त ज्ञानीहरुको चित्त उत्पाद अरे आफ्नो स्वार्थ विचारदेखि हटेको सबैलाई समय लैजाउँ भन्ने है त अब यो मनोबलको हिसाबमा चाहिँ मध्यम दर्जाको चाहिँ यो चित्त उत्पाद हो भन्छ उदाहरणको लागि हो भने के रे जेचुन ज्याम्पा जस्तो मैत्रेयनाथ बोधिसत्व जस्तो उहाँले पनि धर्म प्रचार गरेर आफूसँगै प्राणीहरूलाई पनि बुद्धत्व दिलाउने चित्त भएको जीवता बोनी पे में पे सेम के चे जाते सिन्तु लोटोक छिनपोदम देम्पा अब यो गोठालाको जस्तो विचार भएको चाहिँ एकदम अनुपम विचार हो त्यसको अरु उदाहरणै छैन अब नमुना छैन एकदम उच्च कोटिको चित्त उत्पाद अरे गोठालाहरूले गाई वस्तुलाई अगाडि लगाएर आफू पछि पछि पहिला संसारको प्राणीलाई पार तारेर आफू पार तर्ने विचार राख्ने यो चाहिँ उच्च कोटिको विचार हो त यो चाहिँ अत्यन्त के रे मनोबल ठुलो भएको मनोबलले युक्त भएको चित्त उत्पाद हो पेर्ना जेचुन ज्याम्पल ल्याङ ताब सेम के इन परसुङ पाइन उदाहरणको लागि हो भने जेचुन ज्याम्पल ल्याङ जस्तो ज्याम्पल ल्याङ चाहिँ के रे मञ्जुश्री चाहिँ संसारका पूर्ण प्राणीहरूले पार तरिसकेपछि मात्रै अन्तमा आफू बुद्धत्व लाभ गर्ने उहाँको विचार त हो त्यस्तो प्रकारको विचार हो भन्छ पहिला अरूलाई सुख दिएर मात्रै आफू सुख पाउने साचम्की एन छोक ज्योर्गी लाम्ना मेपा चुपे सेङ्के अब भूमि सीमाको हिसाबले आधारबाट यसलाई भाग गर्यो भनेदेखि चाहिँ विभेद गर्दाखेरि चाहिँ सम्बर मार्ग र प्रयोग मार्गको बेलामा चाहिँ के रे अधिमुक्ति चर्या भनेर भन्दो रहेछ मेपाचुपेसेमके अधिमुक्ति चर्या भनेर
अनि त्यहाँदेखि प्रथम भूमिदेखिको लिएर सातौं भूमिसम्मको अवस्थासम्म भएको चित्त उत्पादलाई चाहिँ अध्यासै चित्त उत्पाद भनेर लक्षम नामदाकी सेमके भनेर भन्छौँ। अनि 8औं 9औं 10औं अचला साधुमती धर्ममेघा भन्ने तीनवटा भूमिको अवस्थामा चाहिँ नम्बर मिनपे सेमके अरे विपाक चित्त उत्पाद भनेर यो तीनवटा अवस्थामा चाहिँ अनि सांगिकी सान ढिपा पङ्पे सेमके दंशी अनि यो 10औं भूमि नागेर गएपछि चाहिँ त्यसको पिछेकोलाई चाहिँ बुद्ध भूमि भनेर चाहिँ अब 10औं भूमिमा चाहिँ आउँछ 1 नम्बरमा प्रमोदिता भनेर के अरे यसलाई राप्तुगावा भन्छ बोट भाषामा, यता भारतीय भाषामा बिमला भन्छ, बोट भाषामा डिमामेपा भनेर। अनि तेस्रोमा 3 नम्बरमा प्रभाकर यताबाट रेजेपा भनेर, 4 नम्बरमा अर्चिमती भनेर भन्छ अनि बोट भाषामा हेठोवाचेन भनेर। 5 नम्बरमा 5औं भूमिमा चाहिँ सुदुर्जया भन्दो रहेछ, यता बोट भाषामा चाहिँ सिन्थुज्याङ्का भनेर। अनि 6 नम्बरमा चाहिँ अभिमुक्ति भनेर भन्दो रहेछ, यता बोट भाषामा मन्दुगिर्पा भनेर। अनि 7औं भूमिलाई चाहिँ दुरुङ्गमा भनेर भन्छ, त यता भारतीय भाषामा चाहिँ सिन्तो सोमवा भनेर। त 8 नम्बरमा चाहिँ 8औं भूमिमा चाहिँ अचला भनेर यता भारतीय भाषामा चाहिँ, अनि भोट भाषामा चाहिँ मियोवा भनेर। अनि 9औं भूमिलाई चाहिँ साधुमती भन्दो रहेछ, यता भोट भाषामा लेपे लोटे भनेर। अनि 10औं भूमिमा चाहिँ धर्ममेघा भनेर, यता भोट भाषामा चाहिँ छुकिटिन भनेर। त त्यहाँदेखि नागेपछि मात्रै बुद्ध भनेर। यो 10औं भूमिसम्म पुगिनुसम्म बुद्धत्वको पद होइन, बुद्धत्वको पद प्राप्त गर्नलाई चाहिँ यो 10औं भूमिको ज्ञान प्राप्त गरेर नागेर जानुपर्छ। त्यहाँदेखि अगाडि बढेपछि चाहिँ बुद्धको भूमि। त त्यसलाई त्यो भूमिको अवस्थामा उत्पन्न हुने चित्तलाई चाहिँ आवरण परित्याग चित्त उत्पाद भन्छ, डिपा पङ्पे सेमके भन्छ। डिपा भनेको आवरण चाहिँ पूर्ण रूपमा त्यागिसकेको सफा भइसकेको अवस्था हो। बुद्धको अवस्था चाहिँ कुनै किसिम पनि सफा गर्ने चाहिँ बाँकी रहेको छैन। त्यस्तो खालको चित्त उत्पाद गरेर 4 भाग लगाएको छ भूमिको आधारमा चाहिँ। सेमके राङ्गी नोवे एन किन्जुप सेमके दम ध्यन्दम सेमके न्ये। अब चित्त उत्पाद आफ्नै स्वभावले यसलाई भाग गर्यो भनेदेखि चाहिँ 2 भागमा विभक्त हुन्छ अरे। एउटा समृद्धि बोधिचित्त, अर्को परमार्थ बोधिचित्त भनेर 2 भागमा बाँडिन्छ। किन्जुप सेमके लायम नाङ्सिकी एवं निते मेन्पा सेमके दान जुप्पा सेमके ने। अब यो पहिलाको समृद्धि बोधिचित्तलाई पनि अब आन्तरिक हिसाबले 2 भागमा बाँडिएको छ। ती हुन् प्रणिधान बोधिचित्त र प्रस्थान बोधिचित्त भनेर। देयाङ चेजुकले डो देदा डो आई जेडक जित सेपातर देसिन खेपे देनी कि जेडक रिन्सिन सेपर जा सेसुन। त बोधिचार्य अवतारमा आचार्य शान्ति देवले पनि लेख्नुहुन्छ, अब जानु पर्यो भनेर इच्छा गर्ने एउटा भयो, अनि इच्छा गरेर मात्रै होइन हिँडिहाल्ने, अब तयरमार भएर हिँडिहाल्ने, त्यो अर्को प्रकारको भयो। यो 2 प्रकारको, यो जानु पर्यो भन्ने चाहिँ मनपा सेमके, तयरमार भएर हिँडिहाल्ने चाहिँ जुप्पा सेमके के अरे प्रस्थान बोधिचित्त हो। यस्तै प्रकारले चाहिँ हो, यस्तै हो नमुना। म जान्छु भनेको र हिँडिहालेको जस्तै नै हो। र अब विज्ञजनले चाहिँ के अरे यस्तै प्रकारले बुझ्नुपर्छ। जान्छु भन्ने चाहिँ प्रणिधान बोधिचित्त, हिँडिहालेको जस्तो चाहिँ प्रस्थान बोधिचित्त हो। यो प्रकारले नै क्रमैसित बुझ्नु भनेर चाहिँ त्यहाँनिर त्यसरी बताइएको छ।
पेना निमा लासा ताबो सिक्त डोला दांगपो न लासल चिक डो न्याम बतर दो। अब उदाहरणको लागि हो भनेदेखि एकजना निमा भन्ने कोही मान्छे अब लासामा जानु पर्यो भनेर अब विचार लासा जाने भयो। अब तर लासा जानुलाई भने पहिला सुरु चाहिँ उसले म चाहिँ अब लासा जानु पर्यो भनेर अब यता हो भनेदेखि अब दिल्ली जानु पर्यो भनेर सम्झ्यो है। म दिल्ली जानु पर्यो भन्ने भावना लियो त त्यो सम्झ्यो चितायो। त्यो चिताएको चाहिँ मेनपा सेम्के अरे प्रणिधान बोधिचित्त हो त्यसमा जम्मा हुन्छ म जानु पर्यो भन्ने समयमा चाहिँ दाङपोङ ने सेमचेन थाम्चे जोक्बे सांगी गोपङ थोप्पा सिक्ज्या न्याम्पा ढोवा त्योपा ताबु मेनपे सेम्के। प्रथममा म चाहिँ अब यो सर्व प्राणीलाई सम्यक सम्बुद्धको पदमा पुर्याउने काम गर्नु पर्यो। म प्राणीहरूलाई सम्यक सम्बुद्धको पदमा म पुर्याउने छु भनेर विचार लियो। अब त्यो चाहिँ अब म दिल्ली जान्छु अथवा लासा जान्छु भनेर चिताएको जस्तो यो चाहिँ के अरे मेनपा सेम्के प्रणिधान बोधिचित्त। लासा डोवाङ्गे कि डोल्चे दाङ खल्ता सोक्तागन जेन ngösu lamdo shukte doatar shemchen thamche jokpe sangi ke gopang thopar jawe chedo jimpa tong chultim sung röba gom chöndö cham samten la ngampar jok serab la lojang ngamne lam paru to chimpa dugla ngösu lopani doa ngöta bo jukpa jang chukki sem in। अब लासा जानुको लागि अब प्रत्यक्षमा अब बाटोमा खाने कुराहरू खाजासाजा सामल तुमलहरू सबै बोक्यो खाने कुराहरू त्यहाँ हिँड्ने सवारी साधन पनि अब के अरे तयारी छोडाहरू यता पनि गाडी मोटर हो क्या सवारी साधन अब चढ्नुको लागि जानुको लागि सबै तयार भएर चाहिँ तयार गरेर चाहिँ त्यहाँदेखि चढ्यो। अब सवारीमा चढेर हिँड्यो अन्त हो त्यो हिँडेको जस्तो चाहिँ घरबाट अब यात्रा आरम्भ गर्यो हो त्यस्तो चाहिँ सर्व प्राणीलाई सम्यक सम्बुद्धको पदमा पुर्याउनको निम्ति अब दान गर्ने शील पालन गर्ने शान्ति ध्यान गर्ने अथवा सहनशीलता ध्यान गर्ने अनि वीर्य भन्छ धर्ममा कोसिस अब वीर्य आरम्भ गरिहाल्ने सुरु गरिहाल्ने काम है। त्यहाँदेखि अब समाधिको लागि चाहिँ एकदम ध्यानमा बस्ने समाधिस्थ भएर ध्यानमग्न भएर बस्ने अनि प्रज्ञाको लागि यो मति शोधन गर्ने मनलाई परिशोधन गर्ने इत्यादि है के अरे अनि यो 6 पारमिता भन्छ। 6 पारमिताको मार्गलाई चाहिँ प्रत्यक्षमा चाहिँ आफूले सिकेर अघि बढ्ने अब यात्रा आरम्भ गर्यो सुरु गरे काम सुरु गरे 6 पारमिताको त यो चाहिँ अब स्वयं यात्रा आरम्भ गरेको जस्तो 6 पारमिताको माध्यमबाट अब काम सुरु गरेको चाहिँ अब वहाँ पुग्नको लागि चाहिँ लासा जानुलाई अथवा दिल्ली जानुलाई यात्रा आरम्भ गरेको जस्तो यो चाहिँ प्रस्थान बोधिचित्त हो भनेर भन्दै छ। देता मेनपा द जुक्पे सेमके देङका कुन्जुक जाङचुक सेमिन। अब यस्तो प्रकारको यो संवृद्धि बोधिचित्त र प्रणिधान बोधिचित्त र प्रस्थान बोधिचित्त यो दुवै नै संवृद्धि बोधिचित्तहरू हुन् भनेर भन्दैछौँ। छोक जुर्गी लाम्दो देता सेमके लातेन्ने युनरिङपो लो जाङपे थुले थार थोङ लाम्दो छु थाम्चेकी नेलु देसिम गे त्योपा थाम्चे डलरे हिसे तोङबाङेकी देन नेसुमदु तोकपानी देन ताम्पे सेमके इन। अब सम्भर मार्ग र प्रयोग मार्गको अवस्थामा त्यो प्रकारका अघि माथि बताएको जस्तो प्रकारको अब चित्त उत्पादको आधारबाट माध्यमबाट सहारा लिएर धेरै लामो समयसम्म चाहिँ आफ्नो मति शोधन गर्यो। सेम्केको के अरे दीक्षा लिएर चित्त उत्पादको दीक्षा लिएर त्यो मन सुधार्ने कोसिस गरे। अब मन बनाउने हो त्यो मति शोधनको मन बनाउने बलले चाहिँ अन्तमा गएर चाहिँ दर्शन मार्गको अवस्थामा पुग्ने। दर्शन मार्गको
अवस्थामा पुग्दा चाहिँ सर्वधर्मको तत्त्व ज्ञान चाहिँ जस्ताको तस्तै प्रपञ्च रहितको ज्ञान शून्यताको अर्थ चाहिँ अब प्रत्यक्षमा अवबोध भएर आउने है, यो चाहिँ परमार्थ बोधिचित्त हो भनेर भन्दैछ। परमार्थ बोधिचित्त हुन्। देन्दम सेमके छेङ्गे पा गोम तोपकी थोप गएपे छोगा गर्मिते। अब यो परमार्थ चित्त चाहिँ बोधिचित्त चाहिँ अब लक्षण युक्त ध्यानको बलले मात्रै प्राप्त हुने चिज हो। यो प्राप्त गर्नुपर्ने ध्यानको माध्यमबाट मात्रै लक्षण युक्त ध्यान, त्यो लाबर लुबुर ध्यानले होइन। ओके, त्यो प्रकारले चाहिँ यो प्राप्त हुने चिज हो। यो छोगा गरेर त्यो विधि सेम्केको विधि पढेर त्यो हेरेर त्यो गरेर चाहिँ के अरे प्राप्त हुने चिज होइन भनेर भन्नु। दे ले दाङ पोपे क्विन्जो सेम्के छोगाला तेपा इनपे लामाले लेन्चुल सेम्के बोङचोक तर्जा। अब यहाँ चाहिँ यति बेला अब ले दाङ पोपा भनेको चाहिँ अग्रमार्गी भन्छ। अब भर्खर सिक्ने सिकौरीहरू बनाउन हो कि आदि कार्मिक भनेर बताइएको छ। भर्खर अब काम गर्ने आरम्भ गर्ने अब सिकौरीहरूले चाहिँ यो समृद्धि बोधिचित्तको छोगालाई विधिलाई चाहिँ के अरे माथि चाहिँ निर्भर गर्नुपर्ने भएकोले गर्दाखेरि चाहिँ अब अघिको परम्परामा गुरुहरूबाट चेलाले गुरुबाट त्यो लिनुपर्ने, गुरुले दिनुपर्ने, चेलाले लिनुपर्ने जुन चाहिँ परम्परा छ त्यो अनुसार चाहिँ आफूले पनि ग्रहण गर्ने, त्यो विधि चाहिँ अपनाउनु पर्ने, त्यो प्रकारले गर्नु। गुरुबाट परम्परागत रूपमा अघिको गुरुले जसरी लिएका छन् थिए त्यस्तै प्रकारले आफूले पनि गुरुको ग्रहण गरेर चाहिँ त्यसलाई ध्यान गर्नुपर्ने, अगाडि बढाउनु पर्ने। देतर थोपे सेमके दे मिङयाम सिंह गोङदो फेल सिंह छिर्दो फिल्बे छिर्दो दे नाम्पाथम चेदो देतर याङदङ याङदो लाङ्गु। यसरी प्राप्त गरेको चित्त उत्पाद चाहिँ यो घटेर नजाओस् अनि अझ वृद्धि भएर जाओस्, बढेर जाओस्, त्यसको लागि चाहिँ बढेर जानुको लागि चाहिँ सदैव यसलाई चाहिँ बारम्बार निरन्तर रूपमा चाहिँ यो ग्रहण गरिरहनुपर्छ। तब हामी क्याप्डो गरेपछि क्याप्डो सँगसँगै सेम्के आइहाल्छ नि। हरेक दिन नै हरेक कामै गर्दाखेरि नै पहिला क्याप्डो आउँछ, शरणमा जानै पर्छ, शरणको साथसाथमा चित्त उत्पाद मन पनि बनाइहाल्नु पर्ने सुरु गर्दाखेरि नै। यो चाहिँ बिर्सेर जान्छ, मेटिएर जान्छ, त्यो राम्रो मन बल्ल बल्ल बनाएको मन पनि सबै मेटिएर जान्छ, लुप्त भएर जान्छ, फेरि जस्ताको तस्तै हुन्छ भनेर चाहिँ यसलाई सदैव आफूले पालन गर्नुपर्ने, व्यवहारमा ल्याउनु पर्ने सदैव। देयङ दिनगी नामकर सांगेदा चाउँछु सेम्पल लासोक्पा थाम्चे सेमके वाङपोर क्याप्टु ठोक्सिङ जितावा सिन्धु साल्दा। अब यति बेला पनि यहाँ पनि सेम्केको अवस्थामा पनि आफ्नो अघिपट्टिको आकाशमा चाहिँ बुद्ध बोधिसत्वहरू आदि सबै नै यो के अरे अब चित्त उत्पादको साक्षीको लागि अब साक्षी त राख्नु पर्यो नि, गवाई हो कि, त साक्षीको लागि चाहिँ के अरे अघि क्याब्डोको बेलामा जुन चाहिँ शरण क्षेत्र बताएको थियो, अगाडिपट्टि कस्तो प्रकारले ध्यान गर्नु भनेर त्यो क्याब्डोको बेलामा बताएको नि हो, त्यस्तै नै क्याब्डोमा जो हो यति बेला त्यही नै, त्यही प्रकारले प्रष्ट ध्यान गर्नुपर्ने अगाडिपट्टि। दे त नामके थे ख्यापे सेमचिन दे थाम्चे छिरक थोमा मेपाने मेपा छुन्चे दुराङ्गी फामा फामर मागिर भन्ने चिक्याम्ने। त यसरी यो आकाशको अन्त जहाँसम्म छ त्यहाँसम्म परिव्याप्त प्राणी छ, त्यो प्राणीहरू सर्व प्राणी आकाश जहाँसम्म आकाश छ त्यहाँसम्म प्राणी छ, त्यो प्राणीहरू सबै जति पनि प्राणीहरू छन् तिनीहरू चाहिँ जन्म अघिदेखि चाहिँ के अरे अहिलेसम्म अनादिकालदेखि अहिले यति बेलासम्म हो कि यता चाहिँ हाम्रो आमा बाबु नभएको प्राणी चाहिँ एउटा पनि छैन। फामर गिर्पेछे दातै फमा सिन्धु चेटे नाचो कि क्याङ से
Resu Pujin Geki Cheyo Shintu Jampe Gone Kesingpe Dinjan Satak in Perngela. अब हामीलाई ती प्राणीहरूले हाम्रो आमा बाबु भएको बेलामा चाहिँ त्यो समयमा चाहिँ अहिलेको आमा बाबुले जस्तै नै हामीलाई अति नै माया गरेर प्यारो गरेर पालन पोषण गरेका छन्। हामीलाई खानु दिएर लाउनु दिएर अति नै माया गरेर प्यारो गरेर अघि पालन पोषण गरेर यस्तो ठुलो गुण हामीलाई लगाएको छ। यस्तो गुण लाउने आमा बाबुहरू त्यो सबै प्राणीहरू यस्तो गुणकारी मातापिताहरू प्राणीहरू हुन् निश्चित रूपमा। देता वेफामा दिन्छन् देदा थम्चे खोरवा दुङ्गल्गी ग्याचो छेन्पे बाला जिङ। अब यी यस्तै ती प्राणीहरू यस्ता प्रकारका हाम्रा गुणकारी मातापिताहरू चाहिँ आज चाहिँ यो संसारको दुःखको महासागरको भोमरीमा चाहिँ डुबिराखेको छ, दुःख भोगिराखेको छ जो संसारको के अरे दुःखको भोमरीमा डुबेर। तिमुके मेनपा थुक्पे डिप लेदङ लम माइन पे लाङदो निमिसे याङदा पे लम तेंगी गे सिङेन्दङ डल क्याप्दङ क्योपा क्यन्दङ पुङेन रेतेदङ क्याप्ने सुसुयाङ मेपर लोङा सेडल थङतङ दो ख्याम्पता बे मागेन दे थम्चे खोरबे नेदिर शाने राङी चिकबो सिक थारवाला गेपचिए। अब यसरी यो संसारको दुःखको महासागरमा भोमरीमा फसिरहेछ, डुबिरहेछ। अज्ञानताको अब अन्धकारले छोपिराखेको छ यिनीहरूलाई। अनि यो सद्मार्ग हो, यो असत्मार्ग कुमार्ग हो भनेर छुट्याउन नजान्ने, सद्मार्गमा हिँड्नु नजान्ने, कुमार्गलाई छोड्नु पनि नजान्ने, यस्तो नभएको अब त अनि त्याग्ने अपनाउने त्यो ज्ञान नभएको, अनि आफूलाई विशुद्ध मार्ग देखाइदिने अब मार्गदर्शक गुरुदेखि बिछोड भएको, गुरुदेखि छुटेको, अनि शरण र शरणदाता, रक्षक र समर्थक, आशा भरोसा अनि आफूलाई शरण दिने कोही नभएको, एउटा कोही साथी नभएको नेत्रहीन मान्छे, आँखा नदेख्ने मान्छे चाहिँ ठुलो मैदानमा चाहिँ अब अल्मलिएको जस्तो प्रकारले संसारमा अब भौतारिराखेको छ यो प्राणीहरू है, माता रूपे वृद्ध अवस्थामा प्राणीहरू। यो सबै प्राणीहरूलाई चाहिँ यो संसारमा छोडिराखेर आफू एक्लै चाहिँ मुक्तिमा गएर चाहिँ के फाइदा, के को लागि जानु है आफू एक्लै चाहिँ। हाम्रो आमा जस्तो प्राणी चाहिँ संसारमा दुःख भोगेर बसिरहेछ त आफू एक्लै मुक्ति पाएर के फाइदा। देचिर दागी सेमचिन थामचिके दन्दु जाङचुक छोक्तु सेमकेने नुनगी गालसे जाङचु सेम्बर नाम की जेचे लापोचे ला लापचिङ खरवा न थामचे चिका मिनेपा दे चम्दु चुन्डु चम्मो न्यामने ओ नाथुक नाम छुदे जिनरेके खरवा लोगो गिर्दु खाम्पेडो राङलीको यसर इंसु माल्सु छिर छेमेजी नाने सेमकेदो से ची चम्दु जेप थार। त्यसैले अब आफू मात्रै पार गरेर के फाइदा। त त्यसैले आज मैले चाहिँ यो सर्व प्राणीको निम्ति चाहिँ हृदयमा बोधिचित्त उत्पन्न गरेर अब अघिको जिनपुत्रहरू बोधिसत्वहरूको महान कार्य के अरे चर्याहरूलाई चाहिँ मैले सिकेर पछ्याएर यो संसारमा अब के अरे प्राणी एउटै पनि प्राणी नरहेसम्म, जबसम्म यो संसार खाली हुँदैन तबसम्म चाहिँ को निम्ति चाहिँ म यो प्राणीहरूलाई पार लगाउने, यो संसारबाट छुटाउने प्रयास म गरिरहने छु भन्ने विचार लिएर चाहिँ अब यहाँ निम्तिको सेवा अनुसार हो भने चाहिँ यो पाठ पढेर कि अब यो विभिन्न देखिएका दृश्यहरू आवासहरू सबै पानीभित्रको जुन जस्तो अरे यो झुट्टा चित्र अरे असत्य चित्र, अब पानीभित्र देखिएको जुन हात लगाउँदा भेट्छ र भेट्दैन नि, ओके। पानीमा लेखिएको नक्साहरू यसो हेर्दा एकछिनमा हराइहाल्छ नि त, ओके, आकारहरू सबै
हो त्यस्तो असत्य चित्र जस्तो अरे यो संसारको अब के अरे चक्रमा चाहिँ लगातार भौतारी राखेको छ, डुलिराखेको छ। कहिले नर्क, कहिले प्रेत, कहिले पशु, कहिले राक्षस, कहिले देवता हो कि कहिले मनुष्य भएर संसारमा भौतारी राखेको छ अनादिकालदेखिको। त यी प्राणीहरूलाई चाहिँ त अब आफ्नो विद्या रूपी ओके स्वयं विद्या चाहिँ आफ्नो विद्या रूपी प्रभास्वर धातुमा चाहिँ अब जोक्पे साङ्गेको अब धातु प्रभास्वर धातुमा विश्राम गराउनको निम्ति उनीहरूलाई पार लगाउनको निम्ति चाहिँ यो चतुर ब्रह्म विहारको भावमा चाहिँ म बोधिचित्त उत्पाद गर्दछु, हृदयमा चित्त उत्पाद, यी प्राणीहरूलाई पार लगाउने चित्त उत्पाद गर्दछु भनेर यो 4वटा लाइन चाहिँ अब यहाँ निन्तीको विधि अनुसार बस्दैछ भने चाहिँ यो श्लोक पढ्नुपर्ने। नासो नाम छुदै जुनले के खुलवालो के त्यो क्याम्पे डो राडियो चाहिँ सुन्नेसो छिमे चाहिँ मान्ने सेमके दो भन्दै गर्दै गन्ती राख्नुपर्ने। अब त्यो गन्ती राख्नुपर्ने अनि जबसम्म 1,11,000 पुग्दैन तबसम्म यो ध्यान गर्दै यो पाठ पनि गरिरहने। छोगा भन्छ यसलाई। अब यति बेला चाहिँ यो के अरे लेताङको पाठले चाहिँ छोगा चाहिँ गरिरहनु पर्ने हो कि यो विधि अनुसार चाहिँ गर्नुपर्ने। अब आफ्नो आफ्नो परम्परामा अर्को परम्परामा गर्दै पनि यो छोगा चाहिँ अहिले पढ्नुपर्ने पाठ चाहिँ भिन्दै हुन्छ। छोकसिङ्गे लाछो नाम्ला मेगे दोङदोङ सिक जेपे लाछो थाम चाहिँ थाने रिम्पा सिन्धु हेदु याल्थे एक लामा क्याप्सुम कुन्डुला थिम लामा याङ हेदु सुने राङला थिम्पे केङ्गे क्याब्युल लाछो देदाकी थोग्युना जुप्पे द्वेन्दाम्पे जाङचुप्के सेम राङ्ग्युला लाङ्के के पर्साम। अनि त्यसपछि यसरी जपिरहने भावना गरिरहने हो कि पाठ पढ्दै। अनि त्यहाँदेखि अगाडिको शरण क्षेत्र जो भावना गरेको छ त्यो सबै शरण क्षेत्रका देवगणहरू सबैलाई चाहिँ आफूले एकदम श्रद्धा भक्तिको साथमा एकदम मनभित्रबाट प्रार्थना चढाएको भावना चढाएको बलले चाहिँ ती सबै देवगणहरूबाट के अरे आफूलाई पानी परेको जस्तो अमृत बर्सिएर त उनीहरूको त्यो करुणाको अमृत बर्सेर हाम्रो पापहरू सबै प्रायश्चित भएर अनि अन्तमा ती देवगणहरू सबै एक छेउबाट विलिन हुँदै गएर क्रमैसित सानो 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 हुँदै विलिन हुँदै बिचको गुरुमा चाहिँ अब बाहिर गुरु रिम्बुछेको रूप छ, भित्रबाट आफ्नो गुरु छ। त बिचको गुरु रिम्बुछेमा त्यो चारै हाँगाको गुरुगणको पनि यता के अरे सारीपुत्र महामोगलायनको ग्रुप भयो, भद्रकल्पको भिक्षुगणहरू र त यस्ता अष्टबोधिसत्वहरूको ग्रुप भयो। त्यहाँदेखि अगाडिपट्टि यो भद्रकल्पको बुद्धगणहरूको यो सबै ज्योति गुरुमा विलिन भएर आएर बिचको गुरुमा विलिन भयो। अनि बिचको गुरु रिम्बुछे पनि सानो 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 हुँदै ज्योतिको रूपमा सर उडेर आएर आफूमा स्वाटै विलिन भयो। अब यो दुरिमको चाहिँ आफ्नो आफ्नो परम्परा अनुसार हुन्छ, यहाँ चाहिँ यो प्रकारले बताएको छ। अनि आफूमा स्वाट अब विलिन भएपछि अगाडिपट्टि केही पनि छैन, कोही पनि छैन। ओके त अनि त्यहाँदेखि त्यो अघिको छोकसिङको लाहरूकोमा चाहिँ जो भएको के अरे परमार्थ चित्त छ, बोधिचित्त छ, त्यो चाहिँ आफ्नोमा परष्ट रूपमा प्राप्त भएको बुद्धगणहरूमा जो परमार्थ बोधिचित्त थियो त्यो चाहिँ आफूमा प्रवेश भएको त्यो खालको भावना गर्नुपर्ने, विश्वास राख्नुपर्ने। अनि त्यहाँदेखि खोल्यो जाउँछु सेम्सो रिम्बुछे मके पन्नम के भन्याम मेपायाम गाउने गोन्दु फेल वर्ष्यो इत्यादि मुहामेलहरू गर्ने यो उत्तम अब बोधिचित्त रूपी रत्न चाहिँ
हृदयमा उत्पन्न भएको छैन भने त्यो उत्पन्न हुन सकोस्। उत्पन्न भएको बोधिचित्त चाहिँ घटेर नगएर चाहिँ अझै वृद्धि भएर जाउन्, अझै बढेर जाउन्, यो चित्त चाहिँ घटेर नजाओस्, अझै बढेर जाओस् भन्ने पाठ। त्यहाँदेखि लिएर ज्याम्पल पाऊ भने मुहामेलमहरू गर्यो, मछोरसाङ्गीहरू गर्यो, त्यहाँदेखि छुट्टी गरे आफूले। क्याप्डोमा जुन तरिकाले गरेको थियो सेम्केमा पनि त्यही तरिकाले क्याप्डोमा चाहिँ ढोक्नु परेको थियो। यति बेला चाहिँ यहाँ चाहिँ चित्त उत्पादको भावना गरेर यो छोगा चाहिँ पाठ चाहिँ पढिरहनुपर्छ, यसको गन्ती राख्नुपर्छ। अन्त यसको पनि 1,11,000 पुगिन्जेलसम्म यो पाठ चाहिँ दोहोऱ्याइरहनुपर्छ। अब गन्डो गर्नेहरूले चाहिँ अहिले त तपाईँहरूको शून्य मात्रै क्रम हो। यो काम गर्दा यो खासमा चाहिँ क्याप्डोदेखि नै सुन्दै पनि काम पनि सँगसँगै गर्दै जानुपर्छ यसलाई। तर अब मैले चाहिँ तपाईँहरूलाई अब सेम्केसम्म चाहिँ सुन्न सकोस्, बुझ्न सकोस्, यो मन बनाउने कुरा हो, हाम्रो सबैले बुझ्नु जरुरी छ भनेर चाहिँ यो बुझाउने कोसिस गरेको। देता बल जाङचुप कि सेम्केपा देने 11 कि गोमा गेटी सितों सोंबा थाम कि निंग पर डिल रेना देशो मेना थपछा के दाम्बा नेगा मेनचिक मेनकार को छिक्तुप ताबोइन। अब यो यस्तो प्रकारको यो बोधिचित्त भन्ने चिज चाहिँ है, बोधिचित्त भनेको अरूको कल्याण गर्ने, अरूलाई पार लाउने चित्त, अरूलाई सुख दिने चित्त, यो खालको चित्त चाहिँ अब भगवान बुद्धले देशना गर्नुभएको 84,000 धर्म उपदेश, धर्म शिक्षा जो छ उहाँले देशना गर्नुभएको त्यो सबैको निचोड चाहिँ एकै पोको पारेको, एकदम संक्षेपमा डल्लो पारेको, रोल गरेको, पोको पारेको। यो चिज छ भनेदेखि बोधिचित्त छ भने चाहिँ अति उत्तम, त्यही चिज हो हामीलाई पार लाउने। अब त्यो चिज हाम्रोमा छैन भनेदेखि चाहिँ त्यो खेरो गएको, अब त्यो पार पाउने कुरा आएन। त्यो अरू धेरै कुरा गरे पनि त्यो केही कामै लाग्दैन, पार पाउने कुरा आएन। अब यो चाहिँ कस्तो चिज अरे, 100 किसिमको रोगहरू जाति गर्ने औषधि जस्तो अरे। त एकदमै सेतो औषधि मेन कर्प छिक्तुक भन्ने एउटा औषधि हुन्छ अरे, त्यसले चाहिँ हाम्रो शरीरको सम्पूर्ण रोगहरू जाति पारिदिन्छ अरे। हो त्यसो सबै रोग जाति पार्ने औषधि जस्तो अरे यो चिज चाहिँ। सेन छो सप्पा टिप्पा च्याङ्वा लागोम्बा नाक दावा लासोक श्योनान्सु लेन्पा थाम चाहिँ जाङचुक कि सेम इसिन कि नर्बु दे ग्योला केवे थप चम्दो न्यान्सु लेन्पाइन्के। अब त्यहाँदेखिको लिएर अरू चाहिँ अब पुण्य सञ्चय गर्ने, पाप प्रायश्चित गर्ने, देवता ध्यान गर्ने, मन्त्र जप गर्ने इत्यादि इत्यादि अब के अरे यो साधना गर्नुपर्ने, अभ्यास गर्नुपर्ने कामहरू चाहिँ सबै जो जति पनि छ यो सबै यही बोधिचित्त रूपी चिन्तामणि हृदयमा प्राप्त गर्नको लागि, उत्पन्न गर्नको लागि त्यो उपाय लगाएको अरे। यही बोधिचित्त उत्पन्न गर्ने उपाय हो, अरू कामहरू सबै भनेर भन्दैछ। जाङचुको सेमला मातेन पर राङ सोसो लाम्गी जोक्पे साङ्गी गोपङ थोपर मिने। अब यो बोधिचित्तको सहारा नलिएर चाहिँ आफ्नो आफ्नो पाराले, आफ्नो आफ्नो मार्ग अनुसार चाहिँ पाराले चाहिँ जाँदाखेरि चाहिँ सम्यक सम्बुद्धको पद चाहिँ प्राप्त गर्नु नसक्ने, त्यो मार्गबाट च्युत भएर। जाङचुप के सेम दि ग्युला के ना छे गाङडुप थम चाहिँ जोक्पे साङ्गी के गोपङ थोपे ग्युडो वाइन पे। अब बोधिचित्तले चाहिँ हाम्रो हृदय युक्त भयो भने, हाम्रो हृदयमा बोधिचित्त चाहिँ उत्पन्न हुन सक्यो भनेदेखि हामीले जो काम गर्यो त्यो सबै साङ्गेसी गर्ने, बुद्धत्व प्राप्त गर्ने बिउ मात्रै बनिने, सबै बुद्धको पद प्राप्त गर्ने कारण बनिने, बिउ बनिने। दुईदा नम्बर थम चाहिँ राङ्ग्योला जाङचुप कि सेम न्याक मारे केवे थाम्ला गोतोमा नेला। त्यसैले हामीले जुनै समयमा पनि है त हाम्रो हृदयमा चाहिँ यस प्रकारको बोधिचित्त चाहिँ अलिकति भए पनि, एउटा रौँ जति भए पनि उत्पन्न हुने उपाय चाहिँ हामीले
विभिन्न माध्यमबाट हामीले कोसिस गर्नुपर्छ यसलाई हृदयमा यो बोधिचित्त उत्पन्न गर्ने सदैव हामीले अभ्यास गर्नुपर्छ कोसिस गर्नु रामला झाङचुपकी सेमकी मेङ्नादुनबे लामा देयाम छुएथेपा छेम्पे लाम्दो जुपाको हिङपे आफूलाई यो बोधिचित्तको उपदेश दिने गुरु पनि है त महायानको के अरे मार्गमा चाहिँ प्रवेश गराइदिने प्रवेशकर्ता अरे हामीलाई महायानको मार्गमा हिँडाइदिने प्रवेशकर्ता अरे दाङ्नाक सेन तेन्बाले काटिन लापर छेवाइन्थे अरू उपदेशहरू अरू शिक्षाहरू भन्दा चाहिँ यो बोधिचित्तको शिक्षा दिएर लगाएको गुण चाहिँ अति नै ठुलो गुण हुन्छ अरे यो गुण चाहिँ जो जे लाचिके लामा सेन्गे छेन जुपे छे छाथुकर थल्मो जा जो सेलिङ पे छेन जुपे छे छाथल्मो चिवर जाते छेन छ भेसुन्दो सुमाला त अघि अतिश दीपकर श्री ज्ञानले चाहिँ के अरे आफ्नो विभिन्न गुरुहरूको नाम उच्चारण गरेर प्रार्थना गर्ने बेलामा चाहिँ उहाँले हातमा दुई हात जौले गरेर चाहिँ हृदयको अगाडि हात जोडेर चाहिँ प्रार्थना गर्नुहुन्थ्यो अरे गुरुहरूको नाम उच्चारण गर्नुहुन्थ्यो तब जो शेरलिङपाको नाम जब आउँछ त्यति बेला जो शेरलिङपाको नाम आउँदा चाहिँ यहाँ टाउकोमाथि हात राख्नुहुन्थ्यो अरे शिरमाथि हात राखेर हात जोडेर चाहिँ आँखा गहभरि आँसु पारेर हो कि त्यसरी प्रार्थना गर्नुहुन्थ्यो अरे उहाँले लोमा नामकी जुवेल नामकी छेन्ने जुवेपाला खेपर दिचम हेपा लामा दे नामकी थुगुकी योन्तेनला छेचुङ हेपा इनम काटिनला छेचुङगी खे हेपा गानिन छिपे अनि हो त्यस्तो गरेको देखेर अरू सबै गुरुको नाम लिँदा चाहिँ यहाँ राख्छ अब जोसेलिङमा नाम लिँदा माथि टाउकोमा राख्छ यो चाहिँ के कारण हो भनेर उहाँको चेलाहरूले चाहिँ तपाईले यसो गर्नु यसरी फरक प्रकारले गर्नुहुन्छ एकजनाको नाम लिँदा चाहिँ यसो गर्नुहुन्छ त यसो गरेको चाहिँ के उहाँ गुरुहरूको हृदयमा भएको ज्ञान र गुणहरू चाहिँ ठुलो सानो कम्ती बेसी भएकोले हो कि गुण चाहिँ कम्ती बेसी भएकोले गर्दा यसो गर्नु भएको भनेर चाहिँ के अरे बताइदिनुहोस् भनेर बिन्ती गर्दाखेरि जोइसले नै लामा ते थाम्चे डुपा थोपा सादक इनपे योन्दिनला छुचुङ मे काटिनला छुचुङ हेदे नै युकी जाङचुकके सेम न्याकमा चिकपो दि जो सेलिङ पे काटिन दि थोपा इनपे खोङ काटिन छेवासुङ काटिन छेसुङ र उहाँले भन्नुभएछ गुरुले कि मेरो गुरुहरू त सबै गुरुहरूले सिद्धि प्राप्त गर्नुभएको गुरुहरू मात्र छन् उहाँको गुण र ज्ञानमा चाहिँ कम्ती बेसी ठुलो सानो भन्ने छैन तर म प्रति लगाएको गुणमा चाहिँ ठुलो सानो जरुर छ मेरो हृदयमा चाहिँ आज के अरे अलिकति भए पनि यति भए पनि बोधिचित्त उत्पन्न हुन सकेको चाहिँ जो शेरलिङपाको कृपाले गर्दा हो उहाँको कृपाले गर्दा चाहिँ आज मैले यति भए पनि बोधिचित्त मैले हासिल गर्न सकेको प्राप्त गर्न सकेको त्यसले गर्दा उहाँको चाहिँ मलाई कृपा ठुलो छ भनेर भन्नु पर्यो त कृपामा चाहिँ अब गुणमा चाहिँ तल र माथि भएकोले कृपाको कारणले उहाँले शिरमाथि राखेर ढोक गरे देतर सेम के पादेयाङ सेमचो केपा मिचो केपा छो सेपाइन पे अब यो चित्त उत्पाद भन्ने बोधिचित्त उत्पाद भन्ने चाहिँ यो उत्तम बोधिचित्त चाहिँ मुख्य नभएर चाहिँ उत्पन्न गराउने चाहिँ जो छ त्यो चाहिँ मुख्य हो भनेर भन्दछ जसले चाहिँ उसको हृदयमा बोधिचित्त उत्पन्न गरिदिने अब काम गरिदियो हो ऊ चाहिँ ठुलो हो त्यो चित्त ठुलो कुरा होइन चित्त भन्दा त्यो गराइदिने चाहिँ ठुलो उत्पन्न गराइदिने चाहिँ मुख्य हो भनेर भन्दै सेपाइन पे ज्याम्बादा निङ्जे झाङचुप सेम राङ्ग्युला ने पर्के पसिके त त्यसैले हामीले मैत्री करुणा बोधिचित्त भन्ने कुरा चाहिँ आफ्नो हृदयमा निश्चित रूपमा उत्पन्न हुने चाहिँ हामीले कोसिस गर्नुपर्छ
Den sem tok to malang par sem ke bomtak mangpo ten kyang ngingpo tildo changya mede. अब अहिले यस्तो भनेको कुराहरू चाहिँ यसको अर्थ चाहिँ आफ्नो मनमा नलिएर है हृदयमा प्र्याक्टिकल्ली चाहिँ यसरी बोधिचित्त चाहिँ परकल्याणको भावना चाहिँ उत्पन्न नगरेर यसलाई पालन नगरेर चाहिँ खाली गन्ती पुर्याउनुको लागि लाखौं त्यो सेमखेको छोगा मात्रै गन्ती पुर्याउनलाई गनिबस्यो पाठ पढिबस्यो त्यो गन्ती मात्रै पुर्याएर चाहिँ त्यसको सार र फल चाहिँ तिलको गेडा जति पनि पाउँदैन हुँदैन भनेर भन्दैछ त्यो गन्ती मात्रै गरेर त्यो ठिका पुर्याउने काम मात्रै हुन्छ ग्यालवसेदाङ चेपे चेमगर जाङचुप सेमके पर खेलाउने देशिन्दु मिजेना ग्यालवसे चाहिँ लोअर गिडवा इनपे नेपा चिवाले मेपे त यसरी जिनपुत्रहरू को अगाडिपट्टि ओके त बुद्ध बोधिसत्वहरू को अगाडिपट्टि समक्षमा चाहिँ आफूले प्रतिज्ञा गर्यो म यसरी गर्ने छु भनेर प्रतिज्ञा गरेर चाहिँ त्यो प्रतिज्ञा गरे अनुसारको चाहिँ उहाँले देखाए अनुसार सिकाए अनुसार चाहिँ आफूले गरेन भनेदेखि ती जिनपुत्रहरूलाई बुद्ध बोधिसत्वहरूलाई छक्क्याको जस्तो धोका दिएको जस्तो हुन्छ अरे त्यही कारणले भारी पापको भारी बोक्नु पर्ने भारी पाप लाग्ने दुई ताक्तो सेम चेन्थम चेले योगी पाङ्ते जाङचुप सेम ग्युला केफाला बेपट जाऊ त सदैव सर्व प्राणीलाई चाहिँ अब छल कपट नगरेर छक्क्याउने ठक्ने लड्याउने यस्तो कामहरू चाहिँ छोडेर चाहिँ हृदयमा चाहिँ बोधिचित्त उत्पन्न गर्ने चाहिँ हामीले सदैव प्रयत्न गर्नुपर्छ साँचो बोधिचित्त उत्पन्न गर्ने चाहिँ प्रयास गर्नुपर्छ सुम्पा जाङचुप कि सेम केपे लब्जा तेनपाला अब तेस्रो अध्यायमा हामी प्रवेश गर्दैछौँ त बोधिचित्तको चाहिँ चित्त उत्पादको चाहिँ शिक्षा हामीले पालन गर्नुपर्ने बुझ्नुपर्ने जाङचुप मेनपे लब्जा दाक्सेन न्यम्पा जेवा धापे स्यान चेपा गोम्पादम सुम अब यसलाई पनि जाङचुप सेमकेको लब्जालाई पनि तीन भागमा बाँड्यो एउटा चाहिँ के अरे दाक्सेन न्यम्पा अरे आफू र अरू बराबर समान हो प्राणीहरू जस्तो आफू त्यस्तै अरू भन्ने त्यहाँ अर्को चाहिँ जेवा भन्ने साटासाट गर्ने आफ्नोमा भएको कुरो उसलाई दिने उसकोमा भएको कुरो आफूले दिने एक्सचेन्ज भन्छ नि हो कि लेनदेन गर्ने अर्को चाहिँ आफूलाई भन्दा पनि अरूलाई माया गर्ने अरूलाई प्यारो गर्ने त्यो तीन भागमा बाँडेको छ जुपे लब्जा फारुतो छिम्पा डुक न्याम्दो लङ्वा नामले अनि यो चाहिँ मेनपे लब्जा भयो अनि जुपे लब्जामा चाहिँ प्रस्थान शिक्षामा चाहिँ 6 पारमिताको अभ्यास गर्नुपर्ने ग्रहण गर्नु 6 पारमिताको शिक्षालाई चाहिँ आफूले ग्रहण गरेर त्यसलाई व्यवहारमा उतार्नुपर्ने पालन गर्नुपर्ने दाङपो दाक्षिण न्याम्पा जाङचुपकी सेम घोम्पानी अब आफू र अरू समता बोधिचित्त बन्छ ओके त यो ध्यान गर्ने अब क्या हो दिता थोमा मेपे दुने खोरवा दोंगलकी क्याचो छेम्पो दी खाम्पे क्यों ना मेपा लांगा दा मेपा ला दाप तो जुंगने दाखोना चेपर जुंगवे लेन पाइन यसरी हामीले अनादि कालदेखिको यो संसारको है यो दुःखको सागरमा चाहिँ यो दुःखको महासागरमा चाहिँ अनादि कालदेखिको हामी डुलिराखेको छ भौतारिराखेको छ त मोह नभएकोलाई मोह भनेर धारण गरिराखेको छ खासमा त मोह त छैन नभएको मोहलाई मोह भनेर साँचो हो भनेर धारण गरिरहेको छ अनि आत्मा नभएको कुरालाई आत्मा भनेर आत्मग्रहको दाम्लोले लपेटिराखेको छ यसलाई अनि आफूलाई चाहिँ एकदमै प्यारो लाग्ने राम्रो मान्ने राम्रो ठान्ने आफूले आफूलाई चाहिँ
यो चाहिँ आत्मग्रहको रोगले भेटेको परिणाम हो भनेर भन्दछन्। देन दितर ताग्वेते। अब यसलाई यसरी चाहिँ हामीले परीक्षण गर्नुपर्छ, जाँचबुझ विश्लेषण गर्नुपर्छ भन्दैन। दादा राङ्गी दुईदा नाम्पा थम्चिदो राङ्ला देवा खोना देजिङ ढुङ्गालकी नाम्पा नाचिक्या मिदे थना लुला छेरमा जुपादम मेताक लोवाचम yang छेदो ढुङ्गे मिजे बकेने अच्छा सेसिङ सेन मिजे। अब अहिले हामीहरूले चाहिँ सदैव जहिले तहिले आफूले सुख पाओस् भनेरै इच्छा गर्छ। दुःख चाहिँ अलिकति छिरिक्क पनि दुःख चाहँदैन कसैले, दुःख होस् भने कसैले पनि चाहँदैन, सुखको मात्रै चाहना गर्छ। यतिसम्म कि यो आफ्नो शरीरमा काँडा पोस्नेसम्म, आगोको झिल्कालेसम्म पोल्ने पनि दुःख आइ नलागोस् भन्छ। आगो झिल्काले अलिकति पोल्यो भने पनि भनेर सहनै नसक्ने उसले वेदना देखाउँछ अरे, पिटिटी भइहाल्ने। क्याप्ने सिद्धि जोइन याम देमा तक देला सेदङ डाप्पो सिक लोबोर्दो लाङते न्याप्ने सिक्दे जोङ सेनमे चिक्की तेङ्दो साने चिक्की सेक्की चुर सी से जिन क्याङ धादुङ या सेदाङकी वङ्गी सेनमो याङ याङ दरबार से। अब ढाडतिर, टाउकोतिर, अब लुगातिर, अब जिउतिर जुम्राले खायो भनेदेखि त्यो जुम्रामाथि रिस उठेर चाहिँ अब मच्छरै सम्झिनुहोस् न, हो कि। अहिले त जुम्रेहरू धेरै हट्यो, उहिले त जुम्रेहरू त खोज्न टाढो जानै पर्दैन, हो कि। अहिले त जुम्रीहरू त धेरै हटिहाल्यो है, त मच्छर सम्झिनुहोस्, हो कि, अथवा जुम्रै सम्झिया जुम्राको नमुना दिँदैछ त रिस उठ्यो, त्यसले टोकेपछि रिस उठ्यो, रिस उठेर हात लगाएर खोज्यो त्यसलाई, यता र उता ल्याएर खोज्यो, भेटाएपछि चाहिँ च्याप्प समातेर चाहिँ ल्याएर नङमाथि राख्यो। नङमाथि राखेर चाहिँ अर्को नङले चाहिँ क्याप चाहिँ पारिदिन्छ अरे जुम्रालाई, हो कि, पारिदिन्छ। मच्छर हो भने बसेर सुँड गाडिसकेको छैन, हातले प्लेट हेकाएर अचार त बनाइदिन्छ बिचारालाई, हो क्या। त मरिसकेर पनि त्यो जुम्रा मारिसकेर पनि रिस नमरेर चाहिँ ला तलाई यही खानु आएको भनेर यतिकै नङ घसी बस्छ अरे मरिसकेर पनि। ला दाता फाल्छे सिक सेपा ला दिक्पा मे न्याम्पा दुकाङ सिक सेपा दिथाम चाहिँ किन्नु सेदाङ्की लाङपा इन पे न्याल्पा दुईजन सु के बेग्यो मानर वाइन। त प्रायः जसोले चाहिँ हिजोआज के अरे यो जुम्रा मारेको त पाप छैन भनेर सम्झिन्छ अरे, यो जुम्रा मारेको पाप लाग्दैन भनेर भन्छ अरे। त किन पाप लाग्दैन? त्यो जुम्रा मार्ने पनि उसको मनमा चाहिँ रिस उठेर मार्दैन, रिसको कारणले चाहिँ त्यो जुम्राले टोक्यो भनेर रिस उठेर रिसको कारणले मार्दैछ नि, जुम्रा मारेन मच्छर मारे पनि, हो कि। त्यो रिसको कारणले मारेकोले गर्दाखेरि चाहिँ सेतौँ महँगी न्यालवर्केन भन्छ नि, रिसको कारणले चाहिँ काम गरेपछि त न्यालवामा जानै पर्छ नि, नर्कमा जन्मिनै पर्यो नि। अन्त नर्कमा कस्तो नर्कमा जानुपर्ने? अस्ति सङ्घात नर्क भने पनि है, ओखलीमा हालेर कुच्याउने, माथिबाट डङ हानेर दुईपट्टिको पहाड आएर चाहिँ यसरी पिस्ने, त्यो नर्क बताएको थियो नि। हो त्यो सङ्घात नर्कमा चाहिँ गएर भोग्नुपर्छ भन्छ, जुम्रा मारेको, त्यो मच्छर किच्याएर मारेको हो कि पिटेर मारेको हो, त्यस्तोहरू चाहिँ सङ्घात नर्कमा गएर चाहिँ भोग्नुपर्छ भनेर भन्दैछ। रिसको कारणले उसले मार्दैछ नि त। देन रङला ढुङ्गल छेउ देश चम्पियन मिजे पर दे लेन्दो सेनला नेपाल त ढुङ्गल छेनको जेबा दिङोरेछ। त्यसैले आफूलाई अलिकति चिरिक्क मात्रै गरेको टोकेको त्यति पनि सहनु नसकेर चाहिँ त्यसको बदलामा चाहिँ अब, हो कि, त्यसको बदलामा चाहिँ त्यसलाई मारिहाल्ने, किच्चाइहाल्ने, अचार बनाइहाल्ने, अब त्यसलाई चाहिँ त्यस्तो दुःख दिने, आफूले चाहिँ अलिकति पनि टोकेको सहनु नसक्ने उसलाई चाहिँ त्यस्तो गर्ने, कस्तो लाज मर्नु कुरा हो यो। मान्छे हो के त,
लाजा मर्नु कुरा हो भनेर खमसुमकी सेमचेन दिदा थमचे क्याङ राङला देवा थमचे दे दोंगल नाचिका मेदे पा राङ डावा खनाइन राङतङ डावा खनाइन यो त्रिधातुको सर्व प्राणी जम्मै चाहिँ सबैले आफूले सुख पाओस् भनेर चाहना गर्छ दुःख त यति रौँ जति राति भर पनि दुःख आइ नलागोस् भनेर उनीहरूले पनि त्यो इच्छा गर्छ दुःख आइ नलागोस् भन्छ सुख आइलागोस् अन्त त्यो हेर्दा त हामी जस्तै भएन उनीहरू हामीले पनि त्यही चाहन्छौँ उसले पनि त्यही चाहन्छ त हामी र उमा त फरक भएन त एकै भयो त अन्त दे तर देवानी दे दोंगलनी मिदे क्या देवे की छे देवाचु डूब में से पर दोंगल की जो मी गेवा खना लाचन पे सेदे दा लागलें छिंचु लोग तो गिरते दोंगल बासे के दोंगल सेम चन दी थाम चे थोमा में पे देने दागी पामा माजे पाने चिका में तेरा ऐसरी सबैले सुखको चाहना गर्छ दुःख कसैले पनि चाहदैन तर सुखको बिउ चाहिँ के हो सुख प्राप्त हुने स्रोत चाहिँ के हो सुखको स्रोत चाहिँ कुशल कर्म अरे 10 कुशल कर्म त्यो 10 कुशल कर्म चाहिँ गर्नु जान्दैन पुण्य कर्म चाहिँ गर्नु जान्दैन अब दुःख त चाहदैन तर दुःखको बिउ चाहिँ के हो 10 अकुशल कर्म 10 अकुशल कर्ममा मात्रै लिप्त हो प्राणी हत्या चोरी व्यभिचार झुट्टा लडाई झगडा है सराप्ने गाली गर्ने फुटाउने हो के नचाहिँदो बोल्ने लोभ गर्ने हो कि उल्टा प्रकारले हेर्ने बिगारसँगै मन गर्ने हो त्यस्तो अन्त इच्छा गर्छ सुख पाउने काम गर्छ दुःख पाउने अन्त उसको चिताएको उल्टापट्टि गएन विपरीतमा विपरीतमा गएर चाहिँ दुःख मात्रै भोगिराख्नु पर्ने दुःखले पीडित यो प्राणीहरू यस्तो दुःख भोग्ने हो कि काम गर्छ दुःख पाउने इच्छा गर्छ सुख पाउने चिताको उल्टापट्टिको त यस्तो प्राणीहरू त जो भए पनि अनादिकालदेखि हाम्रो आमा बाबु नभएको त एउटै पनि छैन सबै प्राणी हाम्रो एक न एकजनको आमा बाबु पक्का हो दा तारे छेन्दिनको लामा दाम्पे जेसु जुङ दाम्पे छु कि गोर्छु खेङ्गेन कि खेपर सेपाइन पे त अहिले हामीले आज यसरी के लक्षणयुक्त गुरुको दर्शन पाएर त उहाँले आज अनुग्रह गर्नु भइरहेको छ हामीलाई कृपा गरिराख्नु भएको छ है त उहाँबाट यसरी त्यो धर्मको शिक्षा आफूले पाएर बुझेर आफूले है धर्मप्रति रुचि चासो लिएर सद्धर्मको द्वारमा हामी प्रवेश गर्नु पाइरहेछौँ सद्धर्मको द्वारमा हामी प्रवेश गरेका छौँ त के अरे नाफाटुटा उचित अनुचित भन्ने यो चाहिँ ठिक रहेछ यो चाहिँ नठिक रहेछ यो उचित रहेछ यो अनुचित रहेछ भनेर आज बुझ्न सक्ने भइराखेको छौँ बुझ्न सक्ने भयौँ त मोङबे सेनमोङ त गुर्पे मागेन सेमचेन थाम्चे रामदङ खेपर मेपर चेवे क्यों लोकडुक्दा छोकरी जे पर जेते डाङिन न्याम्पङ्गी तो गोम पर च्याउ न्याम्दु याङ गोम त के अरे यसरी अज्ञानताले भरिएर पराधीन भएको पराधीनमा परतन्त्रमा परिणत भएको वृद्ध माता जस्तो यो सर्व प्राणीहरू त हामीसित केही भिन्नता रहेनछ नि त जस्तो आफू त्यस्तै त्यही कारणले हामीले सबै प्राणीसित प्रेमको व्यवहार राम्रो व्यवहार बर्ताव गर्नुपर्ने हो कि राम्रोसितले पालन पोषण गर्नुपर्ने अनि उनीहरूको त्यो निन्दाहरू पक्षपातहरू सबै सहे उनीहरूले जसै गरे पनि सहेर चाहिँ शत्रु होस् मित्र होस् समान रूपमा चाहिँ हामीले ध्यान गरेर व्यवहार गर्नेछु म सबैलाई समान रूपमा व्यवहार गर्नेछु भनेर चाहिँ बारम्बार चाहिँ हामीले ध्यान गर्नुपर्छ सम्झिनुपर्छ दुईजना नम्बर थाम चाहिँ तो रामला फेङपादा देवे पछि त देवपा देसेन याङ देतर देपे के अरे सदैव हामीले आफूलाई जसरी आफूलाई फाइदा हुने सुख हुने त्यो वस्तु जसरी इच्छा गर्छौँ उसले पनि त्यस्तै प्रकारले अरू प्राणीले त्यस्तै गरेको इच्छा गर्छ
rangi dewa dupe che tu bechol dang chundi jepa tar sengi dewa dupe che tu yang detar chun हामीले आफ्नो लागि जसरी के रे आफ्नो फाइदाको लागि सुख प्राप्तिको लागि जसरी दुःख कष्ट परिश्रम गर्छौं त्यस्तै हामीले अरूको लागि पनि अरूलाई सुख दिलाउनको लागि पनि यस्तै दुःख कष्ट परिश्रम गर्न सिक्नु पर्छ त्यस्तो गर्नु पर्छ भनेर भन्दै आफ्नो लागि मात्रै गरेर हुँदैन अरूको लागि पनि गर्नु पर्छ राङला ढुङ्गल के नम्बा ठाउँमा चम्याङ पौवाला छन् पत सेनला ढुङ्गल ठाउँमा छुन्चे पौवाला छन् हामीले सानो सानो दुःख भए पनि त्याग्ने कोसिस गरेको जस्तै अरूको प्राणीलाई पनि सानो छाडक छिरिक दुःख दिलाउने काम पनि हामीले त्याग्नु पर्छ आफूले दुःख पाउने छोडेको जस्तो अरूलाई पनि दुःख दिलाउने काम त्याग्नु पर्छ भनेर भन्नु राङला देखि त लोङचे सोक हेर्न गावा त सेनला देखि त लोङचे सोक हेपाला निथक पनि गावाको हामीले आफूलाई सुख पाएको सुख आनन्द धन सम्पत्ति सबै प्राप्त भयो सम्पन्न भएकोमा हामी खुसी भएको जस्तो अरू प्राणीले पनि सुख पाएकोमा धन सम्पत्तिले युक्त भएकोमा हामी खुसी मान्नु पर्छ अरूले पाएकोमा पनि त्यस्तो हुनु पर्छ भने दोर्न कमसुम कि सेमचेन थम्चे राङतन खेमे दुतेने ठदा युनकी देवा भाषिक रूपले थपखोना लुडलेन गएपा एन्ते संक्षिप्तमा भन्नु हो भनेदेखि यो त्रिधातुको सर्व प्राणी चाहिँ हामीसित केही भिन्नता छैन बराबर हो त्यसैले अहिले यति बेलाको तत्कालीन अब यति बेलाको लागि पनि अनि दीर्घकालीन भन्छ पछि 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 पार नभएसम्मको लागि सुख पाउने काममा चाहिँ हामी के रे ससित लागि पर्नुपर्ने आफ्नो लागि पनि पढाए प्राणीको लागि पनि सुख दीर्घकालीन सुख अहिलेको अल्पकालीनमा छ तत्कालीन यति बेलाको सुख पनि पछिको पनि सुख प्राप्तिको लागि चाहिँ लागि पर्नुपर्ने जेताम बसाङ्गे ला डुङपा जिना चेङ्गे दाङ्ना चिक छिक चिकगे छोक्पा छिक सुपे फदाम्पा साङ्गेलाई चाहिँ एकजना व्यक्ति आएर चाहिँ उहाँको समक्षमा एकजना व्यक्ति आएर मलाई एउटै शब्दको सबभन्दा उत्तम उपदेश चाहिँ मलाई दिनुहोस् भनेर बिन्ती गरेर एउटै शब्दको उपदेश अन्त गुरुले पनि खेराङसित देवा देशेन्नमका देत देवा इनबे देदाङ जोर्ची सुन त उहाँ गुरुले पनि फ्याट मुखमा आएछ तिमीले जस्तो प्रकारले आफू चाहन्छौ सुख चाहन्छौ त्यस्तै अरूले पनि सुख चाहन्छ तिम्रो चाहना जस्तो छ अरूको चाहना त्यस्तै छ भनेर चाहिँ तिमीले त्यो दाँजो गरेर हेर दँज्याएर हेर आफू र अरू प्राणीमा चाहिँ भिन्नता छ कि छैन रहेछ त्यो दँज्याएर हेर भनेर भन्नु चाहेको त्यो उपदेश लो यही हो मेरो उपदेश भन्नु देन राङला चेपर झिनपा द सेनला दाङर झिनपे छक्दङ्गी लोङेन चावा डुङ्ने छुङते दक्षिण न्याम्पाङ्गे दु तावर जाऊ त्यसैले हामीले आफूलाई चाहिँ माया गर्ने प्यारो गर्ने अर्कोलाई चाहिँ रिस गर्ने अरूलाई चाहिँ ओके यस्तो खालको त्यो धारणा चाहिँ यो रिस र रागको यो नराम्रो मनको चाहिँ जराइसित उखालेर चाहिँ हामीले सबै प्राणी हामी समान हो बराबर हो भनेर समानताको समता बोधिचित्त त्यो दृष्टि चाहिँ अपनाउने कोसिस गर्नुपर्छ त्यो खालको भावना चाहिँ उत्पन्न गर्नुपर्छ भनेर निपा दक्षिण जेवा झ्याङचुकके सेब्ने अब दोस्रोमा चाहिँ अब आफ्नो सुख अरूलाई दिने अरूको दुःख आफूलाई साटासाट गर्ने बोधिचित्त मेसु नासादम टेकुम लासोक ढुङ्गाल कि ढुङ्गे सेमचेन थोङचे जुयाबाम मिना ढुङ्गाल कि ढुङ्गे सेमचेन सिक्स दिन्दु सामने राङ्गी उप छिर गुवेचे दागी देवादाङ लेकपा लुदाङ लोङचे गेवे चावादाङ चेपा गेवे दे योगपा तर खोङला जिन स्वयं आफूले प्रत्यक्षमा कोही रोगले पीडित भएको भोक तिर्खाले पीडित भएको इत्यादि दुःखले पीडित भएको कोही प्राणीहरू देखेको आफ्नो अगाडिपट्टि देखिरहेको उसलाई भावनामा ल्यायो नभए पनि कोही दुःखले पीडित
भएको प्राणीलाई चाहिँ आफ्नो अगाडिपट्टि केन्द्रित गर्यो, ध्यानमा केन्द्रित गर्यो, सम्झनामा ल्यायो। सम्झेर चाहिँ अनि आफूले सास बाहिर फ्याँक्दाखेरि चाहिँ यसरी गरेर सास बाहिर फ्याँक्दाखेरि चाहिँ के अरे आफ्नो सुख, राम्रो शरीर, सुख, धन, सम्पत्ति, हामीले 3 कालमा सञ्चय गरेको कुशल धर्म पुण्यहरू जम्मै लुगा खोलेर दिएको जस्तो प्रकारले यो सास फेर्दाखेरि चाहिँ त्यो सबै कुरो चाहिँ ध्यानको माध्यमबाट चाहिँ उसलाई दिनुपर्ने। सास बाहिर फ्याँक्दाखेरि Kongi dungal chi eba detam che rangi ki dangdur langor sampa dang lenchik uk ne dungu pe dengi dewa da dungal dang dalwar sampe tong len sem chen chik ne tham che ki barla rimpar kon अनि त्यहाँदेखि चाहिँ उसको दुःख चाहिँ जति पनि आया आता दुःखहरू छ त्यो सबै दुःख चाहिँ आफूले ग्रहण गर्ने। त्यो बाहिर सास फ्याँक्दा चाहिँ आफ्नो सुख उसलाई दियो, फेरि सास भित्र लिँदाखेरि चाहिँ उसको दुःख जति सबै गरेर सास लिँदाखेरि उसको दुःख चाहिँ सबै आफूले लियो, फेरि सास बाहिर फ्याँक्छ आफ्नो सुख दियो, उस फेरि सास भित्र लिन्छ उसको दुःख आफ्नो, यो यसरी साटासाट गर्ने। यस्तो प्रकारले चाहिँ यो सर्व प्राणीहरू चाहिँ आफ्नो सुख उनीहरूलाई दिएर चाहिँ उनीहरू सबै सुखले युक्त भएको, दुःखदेखि रहित भएको, छुटेको अघि हो। त्यसको भावना चाहिँ पहिला एउटा आफूले चिनेको जानेको दुःख पाएको प्राणीहरूबाट सुरु गर्यो, अस्ति ज्याम्बा मिन्जेको बेलामा जस्तो। त्यहाँदेखि चाहिँ बढाउँदै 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 लगेर चाहिँ संसारको सबै दुखी प्राणीहरूलाई चाहिँ आफूले आफ्नो सुख दिने, उसको दुःख चाहिँ आफूले लिने हो। यस्तो प्रकारको ध्यान गर्नुपर्ने। Ngesu rangla midepa dang dungal la sokpa chungwe che yang kamsum korbe ne na di tabe dungal nyongwe semchen dunga eva deda thamche ka ngingreje। अब प्रत्यक्षमा त हामी आफूलाई के अरे कसैले पनि दुःख चाहदैन हो कि, नचाहेको दुःख चाहिँ आफूले आइलाग्यो। प्रत्यक्षमा नचिताको दुःख चाहिँ आइलाग्यो, आफूलाई दुःख आइपर्यो भनेदेखि त्यति बेला पनि आफूलाई दुःख आपद बिग्रियो। यो त्रिसहस्र लोक त्रिधातुको यो संसारमा भएको प्राणीहरू जति पनि दुःख भोग्ने प्राणीहरू छ तिनीहरू प्रति चाहिँ अन्त विचार भनेर सम्झिनु पर्ने। आफूलाई दुःख आइरह्यो, यो प्राणीहरूले त दुःख भोगिरहेछ ओके, त यो प्राणीहरू प्रति चाहिँ हामीले मलाई त यतिको हुँदा त यस्तो हुन्छ, तिनीहरू कस्तो हुन्छ होला भनेर तिनीहरूमाथि विचार भन्ने भावना चाहिँ उत्पन्न गर्नुपर्ने। देथाम चाहिँ दोंगल की कल्प दारा मेन्सिक देदा थम चाहिँ दोंगल दम डल देवा दा देन पर छोक चाहिँ न्याम दुनिङ थक पनि कोम। त आफूलाई दुःख आपद विपद आइपरेकोले चाहिँ अब के अरे त्यो सबैको भोग्ने दुःखको भाग जो छ त्यो सबै ममाथि आइलागोस् है, त ममाथि नै आइलागोस्, मैले नै भोग्ने छु यिनीहरूको दुःख पनि, यिनीहरूको सबै दुःख मैले भोगेर यिनीहरू चाहिँ दुःखदेखि छुटोस्, सुखले सम्पन्न सुखले युक्त होस् भनेर मनको भित्रबाट सम्झिनु पर्ने। राङ्ला देवा त किपा लासोक्पा जुङ्ना दागी देवा ती सेमचेन थाम चाहिँ देवर गिर चाहिँ न्याम्दुकोम। आफूलाई सुख प्राप्त भयो, आनन्द प्राप्त भयो, आफूले जो चिताएको त्यो सम्पन्न भयो, सुख समृद्धिले सम्पन्न भयो, मैले आज पाएको यो सुख चाहिँ सबै यो प्राणीहरूले पाएर यिनीहरूले पनि सुख प्राप्त गर्न सकोस् सम्झिनु पर्ने। देता दाक्सेन जेवा चाङचु के सेम दिने छे थेक्पा चेम्पे लाम्दु सुपा थाम्चे के गोमजा थार्तु के निङपो मानरवाइन्थे। अब यो साटासाट गर्ने यो बोधिचित्त चाहिँ कस्तो अरे चित्त उत्पाद चाहिँ यो महायानको अब यो धर्मको मार्गमा प्रवेश हुनेहरू सबैको चाहिँ ध्यान गर्ने विधिको चाहिँ अन्तिम सार अरे, अन्तिम विधि यो चाहिँ दक्षिण जेवा जङ्जुकी सेम चाहिँ ध्यान गर्ने विधिमा बोधिचित्तको ध्यान गर्नेको
अन्तिम अवस्था हो यस्तो चिज हो यो चिज चाहिँ भन्दा दि लेन्चिङ दुला केपे क्याङ कल्पा मङ्प दिग्दिप्ता सुनम द हिस्से कि छो क्या छिम्पोजो एकै खेप भए पनि यस्तो खालको बोधिचित्त भावना चाहिँ हाम्रो हृदयमा उत्पन्न हुन सक्यो भने अनेकौं कल्पको पापको आवरणहरू सबै शुद्ध भएर जाने अनि पुण्य सम्बर र ज्ञान सम्बर पनि बृहत मात्रामा सञ्चय हुने पुण्यको भाग्यवान हुने पुण्यवान बन्ने पुण्यवान ज्ञानवान बन्ने नेन्सोन्दर नेन्डु लोकपर्तुङवे केनेले थागर गिरवाइन ओ दुर्गतिको जीवनबाट नरकको जीवनबाट कि यस्तो उल्टा जीवन तलको दुःख पाउने जीवनबाट पार तरेर जाने Ngân đã chế cái tên bác đi sinh ta đến bên nhà luật kế về chế đâu cả mà rupa Jawa tam không ní nhà về sinh ta đến bác lên không ní cả tốt chung về đến mà nơi bà là nhà chung nằm kia chuyên xa rạp tu bảo vệ nun sinh chọc bà sinh tu đúng ngալ về आगे हाम्रो भगवान बुद्ध है को एक जीवन अब बोधिसत्वको जीवन भन्छ ओके 500 वटा चाहिँ बोधिसत्वको जीवन चाहिँ उहाँले धारण गर्नुभएको बुद्धकै अघिल्लो जीवन हो है अन्त एकचोटि चाहिँ हो त्यो नरकमा चाहिँ जन्मेछ रथ तान्ने दुःख भोग्ने अब त्यो खालको भएर जन्म भएछ उसको साथी चाहिँ कामरूप भन्ने साथी रहेछ एउटा त्यो यो दुईजनाले चाहिँ नरकको त्यो रथ तान्नु पर्ने त्यो काम दुःख गर्नु पर्ने त्यो दुईजनाकै बल नपुगेर चाहिँ रथ तान्नु नसक्दो रहेछ नरकको रथ कत्रो होला हो कि अनि त्यो नरकको कर्मचारी अब रथमा चढेर बस्ने थियो नरकको कर्मचारीले चाहिँ उनीहरूलाई हतियारले चाहिँ आगो धप बलेको हतियारले चाहिँ घोस्ने पिट्ने काम गर्दा चाहिँ हेर्नु सकेन भनेर हामीले घोडालाई कुटेको जस्तो है त्यसरी दुःख भोग्दा रहेछ खोङ्गी सम्पल निनी के ढाङक्याङ मि ढोङर ढोङल वर छोङपर दुबाला दाचिक पे ढोङल वर ढाङला दि देवर सुक घोङते न्यालसुङ नामला दि थप्पायाङ दागे न्यावाला थोक्सी दाचिक पे सिंगता डाङर जाओ जेपे अनि हो त्यो बोधिसत्वको मनमा चाहिँ के लागेछ हामी दुईजनाले तान्दाखेरि पनि तान्नु सकिरहेको छैन यो अब दुईजनाले नपाउनुको दुःख भोगिराखेको छ दुईजनाले नै बराबरै बरु अब म एक्लै दुःख भोग्नु पर्यो म दुःख भोग्ने उ गर्नु पर्यो म एक्लै तान्नु पर्यो यो रथ त के अरे उसलाई चाहिँ सुख हुन्छ अब दुईजनाले तान्नु सकिरहेको छैन अब म एक्लै तान्छु भन्नु पर्यो म एक्लै तान्नु उसलाई त छुट्टी हुन्छ उसले त सुख पाउँछ यो दुःखबाट छुट्छ भन्ने विचार आएर चाहिँ अनि नरकको कर्मचारीलाई चाहिँ भनेछ उसको त्यो दाम्लो पनि मेरै के अरे काँधमाथि लगाइदिनुहोस् म एक्लै तान्छु भनेर भनेछ न्यालसुङ ट्वेते सेमचिन राङराङकी लेला जेपा ला स्वेची जेर्ने खोङ्गी उला थोलुम नुनपे साम्बा साम्बे त्यो न्यालवाने छेपेते लायुदो के दि थुपे सेनपेङके थो माहिन सुङ योको डोरी पनि मेरै काँधमा हाल्दैन म एक्लै जान्छु यसलाई छुट्टी गरिदिनुहोस् मात्रै भनेको थियो यमराज त्यो नरकको कर्मचारी रिसाएर चाहिँ अनि प्राणीहरू सबैले आफ्नो आफ्नो कर्मको फल भोगेकोमा चाहिँ कसले के गर्नु सक्छ कसले के गर्ने भनेर चाहिँ उसको टाउकोमै धपधप बलिराखेको के अरे मार्तोलले हिर्काएको छ हमरले हिर्काएको छ टाउकोमै हिर्काउँदाखेरि उसको मन राम्रो भएकोले गर्दा ऊ साथीले सुख पाओस् भन्ने मन राम्रो भएकोले गर्दा त्यति बेला न्यालवाबाट चाहिँ आयो उसको सकेर चाहिँ माथि देवलोकमा जन्म पाएछ त्यति बेला अब यो चाहिँ यो बुद्ध भगवानको शाक्यमुनि बुद्धको चाहिँ
पर कल्याण गर्नेको चाहिँ सुरुवात भएको हो भने हो त्यो नर्कबाट चाहिँ उसको हृदयमा चाहिँ परात्मा समता बोधिचित्त चाहिँ उत्पन्न भएको। त्यहाँदेखि उता लिएर चाहिँ 499 जीवन यस्तै अर्काको कल्याण गर्ने जीवन धारण गरेर अन्तमा बुद्धत्व प्राप्त गरेको। देशिन्दुमेन चोमदेन दे नि देपेन जावे बुमर केपेछे याङ दाक्षेन जेवादी थु क्युला केने केमा तक नेन्सुन के ढुङ्गाले डोल्वाइन्थे। त्यस्तै प्रकारले अघि के अरे बुद्ध भगवान नै एक जन्ममा चाहिँ यो जाओ भन्ने अब गृहस्थीको चाहिँ गृहपतिको चाहिँ छोरा भएर के अरे जन्मेको टाइममा पनि उसको हृदयमा चाहिँ अब त्यो दाक्षिणजी वा झ्याङजुको सेम चाहिँ अब परात्मा समताको त्यो बोधिचित्त चाहिँ हृदयमा उत्पन्न भएकोले दुर्गतिको जीवनबाट पार गरेको कथाहरू छ भनेर भन्दछ। त्यही कथालाई यहाँ लामो भन्छ। दियाङेन खिम्दा जागर्से जावसिकी फु छेक्सिने के छेसिने थेङचिकुसि केपा स्वेसुरेने मिङ बुमर्ता। एउटा जाओ भन्ने धनी गृहस्थी थिएछ, अब व्यापारी थियो होला। देवेन भनेर 60 बा भनेको छ, व्यापारी नै हो के। धनी गृहपति थिएछ। उसको चाहिँ छोरा जन्म्यो मरिहाल्दो रहेछ, फेरि जन्म्यो मरिहाल्दो रहेछ। छोरा चाहिँ जन्मिने साथ मरिहाल्ने। अन्त एकपल्ट चाहिँ 2-3वटा मरिसक्यो। अन्त अर्कोचोटि छोरै जन्मेछ र अन्त यो चाहिँ कतै बाँच्छ कि भनेर त्यसको नाम चाहिँ छोरीको नाम राख्दैछ। बुमो भनेर केटी भनेर छोरीको नाम राख्दैछ, केटी भनेर केटीको नाम। खिम्दा ग्याचो नर्बु लेन्दु छिनपे डु जिङ सिक्ते से। अनि त्यो गृहपति मान्छे चाहिँ गृहस्थी मान्छे चाहिँ अब सागरमा मनी लिनु जाँदाखेरि चाहिँ नाउ डुबेर मरेछ। अब बाउ चाहिँ बुद्धि छेर्के नेराङ्गी माला फाइरी गाङिन डिपे। अनि त्यो छोरा चाहिँ अब ठुलो भएपछि चाहिँ आमालाई सोध्छ हाम्रो बाउ चाहिँ के जात हो, के काम गर्छ, पेसा। अब त्यति बेला चाहिँ बाउले जो पेसा गर्थे छोराले पनि त्यही पेसा अपनाउनु पर्ने चलन रहेछ। अन्त मेरो बाउ चाहिँ के जात हो, के गर्थ्यो काम कुरो भनेर सोधेछ। अन्तखेरि डाङबोर्जेन ग्याचो सोङ्गी डोक्ने डु छोङपेरी किन चेपे। अब आमा चाहिँले अब सिधै बताइदियो भने यो पनि समुद्रमा जान्छ, अब मनी खोज्नु मनी लिनु जान्छ र समुद्रमा डुबेर मर्नु सक्छ भन्ने सम्झेर चाहिँ बाउ त यो अन्न पातहरू बेचबिखन अन्नको व्यापारी हो भनेर भनिदिएछ। अन्नको व्यापार गर्ने जात हो भनेर भन्नु। नेका डुछोङ जेपे निले सिंह देखाङ डुछोङ जेपे निले सिंह कर्स्या पानी जी रे ने नेवे माला नेनकुर जेपाना। त्यहाँदेखि उसले अन्नको व्यापार गर्नु थाल्यो। अन्नको व्यापार गर्नु थालेपछि उसलाई नाफा दिनमा 4 यहाँ कर्सपन भनेको छ त्यति बेलाको पैसा होला, त्यति बेलाको हिसाब। अहिलेको 400 रुपियाँ भनेको जस्तो सम्झ्यौँ न हो कि। एक दिनमा 4 कर्सपन चाहिँ उसलाई नाफा भएर चाहिँ आमालाई ल्याएर चाहिँ लु आजको नाफा चाहिँ यो है भन्दा आमालाई सेवा गर्दो रहेछ, उसले चढाउँदो रहेछ। डुचोङ झेपा सेम नाम के डुचोङ झेपे रिक माइन पे डुचोङ झेपा नि रिक्सो शेर्ने काप्पाला। त त्यहाँदेखि उसलाई व्यापार फाप्नु थाल्यो, कमाइ हुन थाल्यो। अरू व्यापारीलाई रिस उठ्नु थाल्यो, अन्न बेच्नेहरूलाई। अरूलाई अरूको त्यो व्यापार घटेकोले गर्दा उसलाई बन्द गर्छ। तँ चाहिँ यो अन्न बेच्ने जातको मान्छे होइन भनेर के अरे तैँले यो गर्नु पाउँदैन, तेरो बाउले यस्तो अन्नको व्यापार गर्ने मान्छे होइन भनेर उसलाई व्यापार गर्नु रोकिदियो। खोङलारो हुने याङ माला रिक गाङिन टिपे पेछोङ रिक इन सेर्वे याङ पेछोङ जेते निन्द्रे चाहिँ कर्स्या पानी गे रे नेपा माला स्याप्तोक चाहिँ। त्यहाँदेखि घरमा आएर आमालाई सोध्यो अन्न बेच्ने त होइन र त हाम्रो बाउ के चाहिँ काम गर्ने भन्दाखेरि चाहिँ यो धुप बेच्ने काम गर्छ तेरो बाउले, धुपको व्यापारी हो। फेरि उसको धुपको व्यापार गर्न थाल्यो। धुपको व्यापार गर्दै जाँदा उसले दिनमा 8 कर्सपन कमाइ गरेर ल्याएर आमालाई दिनु थाल्यो।
आमाको सेवा गर्न थाले यहाँ पे छोङ नाम्की कापे गे छोङवे रिक इन्सेने गे छोङपे निन्द्रे सिंह कर्सा पानी चुडु रे नेप माला चिन त्यहाँदेखि फेरि त्यो के अरे धुप बेच्नेहरूले तेरो बाउ धुप बेच्ने भएन यो गर्न पाउँदैनस् यो छोड्नुपर्छ यो गर्न पाउँदैन रोकिदियो बन्द गरिदियो उसलाई ओके आमालाई सोध्यो धुप बेच्ने नै होइन रहेछ त भनेर आमा चाहिँले के अरे लुगाफाटा बेच्ने जात हो लुगाफाटा बेच्ने व्यापारी हो भनेपछि छोराको पालो फेरि के अरे लुगाफाटा बेच्न थाल्यो दिनै पछि नाफा कमाएर आमालाई 16 कर्स बढ्दै जाँदैछ उसको नाफा 16 कर्स पनि ल्याएर चढाउन थाले आमा यहाँ दुई चोङ नाम कि काको रिम्बुचे चोङ पे रिग इन शेर ने रिम्बुचे चोङ पे ले जेपे निन्द्रे सिंह कर्स पनि सोमचु चोङ सोङी रिग नेपायम माला चाहिँ त्यहाँ फेरि त्यो लुगाफाटा बेच्नेलाई आरिस भएर त्यो पनि बन्द गरिदियो तेरो बाउ लुगा फ्याक्ने होइन व्यापारी भनेर बन्द गरिदियो व्यापार गर्न पाउँदैन फेरि आमालाई आउँछ के गर्थ्यो रत्नको व्यापार गर्थ्यो फेरि रत्नको व्यापार गर्नु रत्नको व्यापार गरेर झन् पसाउन थाल्यो उसलाई 32 कर्स पानी दिनैपछि ल्याएर आमालाई चढाउन थाल्यो सेवा गर्न थाल्यो दे छोङपा सेन्नम के गाछो ने नर्बुल पे रिक इन पे रंगी रिकी लेगिसी जेवे त्यहाँबाट व्यापारीहरूलाई रिस उठ्यो उसलाई व्यापार फापेकै छ सब एकमुख भएर चाहिँ तेरो बाउ चाहिँ खासमा समुद्रबाट मनी ल्याउने काम गर्ने व्यापारी हो त्यस्तो खालको मान्छे हो यो व्यापारहरू गर्न पाउँदैन भनेर भन्छ त्यो बाउले जो गर्छ त्यही काम गर्नु भनेर उनीहरूले भनिदियो खोङ खिम्दो होङ्ने माला नाला ngarang norbulon pe rik in pardupe gacho chenpan norbulendo do in servala त्यहाँ घरमा आयो आमा चाहिँलाई अन्त हामी त खासमा त मनी रत्न ल्याउने खालको जात पो रहेछ त म अब मनी लिनुको लागि म जान्छु समुद्रमा आमालाई भनेछ मनरे के नर्बुलन पे rik in क्याम्प के फादम मेपो लासोक पथम चाहिँ गाछो नर्बुलेन्डो छिने सिवाइन पे खेराङ सुन्न छिरोङवे माडुवर दि दुला छोङ्गी जेपातम अनि त्यहाँदेखि आमा चाहिँको पालो ठिकै हो अब के अरे त्यो चाहिँ अब मणिरत्न ल्याउने खालको जात भए तापनि तेरो बाउ बाजेहरू जम्मै हो त्यो मनी लिनु जाँदाखेरि समुद्रमा अब जहाज डुबेर सबै मरेको तेरो पुर्खाहरू जति पनि छ त्यो मनी लिनु जाँदैन डुबेर मर्नेहरू छ अब त्यो पनि गयो भने त्यसै हुन्छ मर्नु सक्छस् त्यो भन्दा चाहिँ बरु यही भएर दुःख सुख व्यापार गरेर जीविका चलाउनुपर्छ जीवन धान्नुपर्छ भनेर आमाले भने तापनि कोङेन्डो मातो पर ग्याचो ढोवे छे तम्चे तागन जेने ढोवे चे मे तोङ माफे पर गे की छाने जोंगते निवे बुठेते ngarang ग्याचो ढोवाला के तामने सिपा जेते मुआ जेने माई कोला तोकपे नुन्ने सोंबे ग्याचो डुजिङ सिक्ते खोङ तम्चे छुजिङ के फल्चर सी आमाले भनेको नमानेर चाहिँ उ जाने नै भयो अब सब तयारी भएर अब समुद्रमा उसलाई भुच्च सवार भयो जान्छु बाउले जो गरेको छ त्यही काम गर्छु भनेर जाने भयो अब जाने सब सामानहरू तयार गरेर हिँड्नुलाई तर्फ आमा चाहिँले चाहिँ अब नजाओस् भनेर नमानेर जानु अब आदेश नदिएर चाहिँ उसको लुगा समातेर हो क्या लुगाको फेर समातेर रुयो नजा बाबु नजा नानी यसो हुन्छ भनेर आमा चाहिँ रुवाबासी भयो छोरा रिसले चुर मरिएर त मलाई हिँड्नेमा म यो राम्रो काममा जाने हिँड्न आँटेको हिँड्ने बेलामा चाहिँ तिमी यस्तो लोदर जनाउने रुएर किन यस्तो लोदर जनाउँछौ भनेर आमालाई टाउकोमै लात्ताले हिर्काइराखेर हिँडेछ झड्कारी राखेर लात्ताले टाउकोमै दिएर झड्कारेर हिँडेछ छोरा गयो
समुद्रमा जाँदाखेरि जस्तो पहिलाको बाउबाजे त्यसरी डुबेको त्यस्तै त्यो गएको नाउँ पनि डुबेछ। डुबेर प्राय सबै अरू व्यापारीहरू पनि सबै मरेछ। खोङ सिङ लेप्चिगला झुपे छो लिन सिक्तुन दे गावा सेजाबे डोङ रिनपोचे काङपा जे सिंगे दो छिम्पे जे दुगे लामोसी जुङते दाचा पोल्चे के देन्तिङ कासुम नसुम गे छोपा पोल्चे डवर चम्पाना के लोचोसुम माडो सिङ नेपा चेन्तो जुङ निन येसे त्यहाँदेखि उसको चाहिँ के अरे अब त्यो भोग्नुपर्ने काम नसकेको त्यो नाउको एउटा फलेक चाहिँ के अरे त्यो फलेक चाहिँ समातेर फलेकको भरमा काठ अब डुब्दैन त्यो फलेकको भरमा चाहिँ त्यो समुद्रबाट पारी पुगेछ अरे अनि एउटा रमणीय अब नगरमा पुगेछ अरे गाउँमा नगरमा रत्नले बनिएको दामी महल रहेछ अरे घर रहेछ अरे त्यहाँनिर एकदम आनन्द लाग्ने खालको घर रहेछ। 4 जना देवीहरू आएर चाहिँ अति राम्री देवीहरू आएर चाहिँ उसलाई एकदम राम्रो नरम आसनहरू ओछ्याइओरिकन राखेर एकदम मिठो मिठो परिकारहरू खानेकुराहरू कार्सुम गार्सो सेतो तिन गुलियो तिन भन्छ मिठो मिठो परिकारहरू बनाइओरिकन उसलाई चढाएछन्। अन्त खाइपी गरेर हिँड्नु खोज्दाखेरि चाहिँ त्यो 4 जना देवीहरूले बनेछ। तपाईँ कसै जाने हो भने यो दक्षिणपट्टि चाहिँ नजानु है, दक्षिण दिशामा नजानु, तपाईँलाई आपद विपद आइपर्छ, दक्षिणपट्टि नजानु भनेर भने। माङ्गेन पर छिनपे गावाचिन सिजाबे डोङ नार्वे जेपर लेप्ते जेदुकी पुमो के नार्थ स्याक्तोक जेते लोचुसु माडुसी न्याम्पे जुङ सेरियाङ नठेरिकन अब त्यतैपट्टि गएको छ अरे दक्षिण दिशैपट्टि। दक्षिणपट्टि जाँदा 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 त अघिको भन्दा दामी ठाउँमा पुगेछ त, एकदम दामी राम्रो आनन्द लाग्ने ठाउँमा पुगेछ गावाचिन भन्ने ठाउँमा। त्यहाँ त झन् अघि त 4 जना मात्रै थियो, त्योभन्दा डबल राम्री देवीहरू चाहिँ 8 जना आएर चाहिँ उसलाई अघिको जस्तै सेवा चाकर राम्रो आसनहरू बनाएर ओछ्याउनेहरू गरेर राखेर मिठो मिठो खानेकुराहरू चढाएर पनि ऊ हिँड्नुलाई तर्खर गर्दा फेरि तिनीहरूले पनि त्यसै भन्छ अरे यो दक्षिणपट्टि चाहिँ नजानुहोस् है, तपाईँलाई आपतहरू आइपर्न सक्छ भनेर भन्छ अरे। ऊ पल्क्यो अब ओके। याङ माङ्गिन पर छिनपे रारो सेजाबे डोङ नार्वे फिन्चुन छोप्पर लेप्ते जेदुके लामो चुडुकी सुने स्याप्तोक जेते लोचसु माडो सिङ नेपा छिनपे जुङ सेर। त्यहाँबाट दक्षिणपट्टि नै गयो, नसुनिकन नठेरिकन ऊ पल्क्यो। अब दक्षिणपट्टि जाँदा त्यहाँदेखि मध्य भन्ने एउटा के अरे ठुलो नगरमा पुगेछ अरे, एकदमै राम्रो, त्यो अघिको भन्दा राम्रो नगरमा पुगेछ अरे, सम्पूर्ण गुणले सम्पन्न भएको। त्यहाँ झन् 16वटा देवीहरू आएर उसलाई सेवा चाकर गरेर मिठो मिठो खानेकुरोहरू चढाएर उ गरेर तिनीहरूले पनि त्यसै भन्छ अरे तपाईँ कसै गरे पनि दक्षिणपट्टि चाहिँ नजानु अरे, नजानु है, एकदम दुःख पाउँछ, विपदमा पर्छ भन्छ अरे। ऊ त अब पल्की त सक्यो, तँहरूले त मलाई के अरे रोकेको पो त, तँभन्दा दामी दामी उहाँ रहेछ भने झन् अब त्यतै जाने उसको झोक छ। याङ छिनपे खर्काको चेमो गुङ्ला रेक्पा सिक धोपा लामा छङपे खर सेज्या हिँड्थे देर छिनपे जेदुके लामो सुन्चु चाङ्गी कि सुइने दर्शक बोल्चे के देन्तिङ कसुम नसुम कि छेपा फुल्थे दे सेर याङ खोङ ढो देपासिक चुङ्ने ढोवर चम्पाना के चिने ढो याङ लोचोसु माडोसी नेपा जुङो सेर। अनि त्यहाँबाट ऊ झन् पल्क्यो। अब फेरि दक्षिणपट्टि नै गयो। दक्षिणपट्टि जाँदा एकदम सेतो न सेतो गगनचुम्बी घर, रत्नमणिले जडेको गगनचुम्बी महलमा पुगेछ। त्यसलाई चाहिँ के अरे गुरु ब्रह्मको किल्ला भनेर भन्दो रहेछ अरे।
त्यो ठाउँमा पुगेछ अरे। त्यहाँ पुगेर त झन् अघिको भन्दा राम्री 32 जना देवीहरूको आएर उसलाई सेवा चाकर गरेर ओछ्याउनेहरू राम्रो ओछ्याएर भयो, कासुमको खानापिनाहरू भोजनहरू चढाएर सेवा गरेछ। अन्त तपाईँ बस्नुहोस्, यहाँदेखि नजानु र पनि तेरो अब पल्किसकेको छ त्यो मान्छे, नअटेर हिँड्नुको। तपाईँ कसै गरी पनि जाने हो भने चाहिँ कसै गरी दक्षिणपट्टि नजानुहोस् है, तपाईँले एकदम विपदमा पर्नुहुन्छ, दुःखमा पर्नुहुन्छ भन्छ अरे, भने तिनीहरूले है। इनका लोचे देववासी जिउने छिनपे च्याकी खर गोंगला रेखपासी की गोडुमना मीनापो मिक मार जिके वा लाग्न च्याकी युक्पा रिनपो थोक्कासी दोपा खर दे नांगना चिएवा डिपे चिएवाइन डिपे चिया मिमावर्तो। त्यहाँदेखि त्यहाँबाट त्यो 32 जनालाई पनि छोडेर गयो दक्षिणपट्टि। भरे दक्षिणपट्टि जाँदाखेरि त के अरे फलामको घर है, कालो न कालो फलामको घर, गगन चुप्यो अग्लोमा हो भने उँभो हेर्नै नसक्ने त्यस्तो खालको अग्लो घरको ढोकामा कालो न कालो फलामकै मान्छे, आँखा रातो भएको त फलामकै लामो न लामो डन्ठा लिएर दरबान बसिराखेको रहेछ अरे दैलोमा पुगेछ। अन्त हेऱ्यो, त्यस्तो डरलाग्दो घर भएकोमा पुग्यो। त्यो भित्र चाहिँ के छ हौ भनेर सोध्छ अरे, जवाब दिँदैन, बोल्दैन, चुपचाप बसिरहेको। डोङदो छिनपे धेडावा मङ्गो दो देदा थोङमा न खोङ स्याजिङ पुजिङ जेसिङ नेपा जोङ शेर्वा दे इन पर दो गोसिन खर्दै नाङ्दो छिनपे। अन्त यो त नबोल्ने रहेछ भनेर यताउता जानु थालेछ अरे। अलि वरपर जाँदाखेरि त त्यहाँको डरलाग्दो दृश्यहरू देखेर त उसको त आङमा काँडा उम्रिन थालेछ अरे। त्यहाँ नर्कको त्यो दृश्य देखेर चाहिँ ओहो, अघि त्यो देवीहरूले दक्षिण दिशामा नजानु है भनेको त ओ यसको लागि पो भनेको रहेछ, अब आइपुगेछु अब ठिक ठाउँमा भन्ने उसलाई लाग्न थाल्यो। अन्त त्यसरी डर लागि अब चाहिँ अब के पर्ने है, के आपत आइपर्ने भने डराउँदै भित्र पसेको थियो, त्यो घरको भित्र पस्यो। मिसिकी गोला च्याकी खोल्लो सिक खोर्ते लेपा क्या तुर्किन तु खेले चिज दिपे नमै गोला तोप्पा नुन पे नमिन नवाइन। भित्र पस्दाखेरि चाहिँ एकजना मान्छेको टाउकोमा चाहिँ चक्का लगाएर चाहिँ अहिले अब त्यो टाइल्सहरू काट्ने चक्का हुन्छ नि, हो क्या मेसिन हो, त्यस्तो लगाएर चाहिँ घुमाउँदै रहेछ अरे चक्का। यहाँ घुमाउँदा त त्यहाँ गिदी त छेले उसिटिँदो रहेछ अरे, सेतै गिदी त उसिटिँदै रहेछ अरे। त्यो मान्छे खपी नसक्नुको दुःख भोगिराखेको रहेछ। अन्त त्यो अर्को त्यहाँ पुग्नेले सोधेछ, अनि तिमीले के कर्म गरेकोले यस्तो भएको, यो के गरेको यस्तो भनेर भनेछ। मैले आमालाई लात्ताले हिर्काएर के अरे गरेको पाप चाहिँ भोगेको आज यो भनेर उसको पालो भनेछ। आमालाई लात्ताले हिर्काएको पाप भोगेको भनेर। के लामा छाम्पे खर्की देखी देला लोङचे ने मेटो पर दिल दुमल न्योरो चिचिरो इन्सेबे उसको पालो भनेछ। त्यो गुरु ब्रह्म किल्लाको त्यस्तो आनन्द सुख भएको, सबै कुरोले सम्पन्न भएको त्यस्तो ठाउँमा नबसेर चाहिँ यहाँ दुःख भोग्नु चाहिँ किन आएको तिमी भनेर उसले भनेछ। ओनङ नयाँ ती लेकी ठिपा इनपटा कोङपे देमा तक नामकाने गाङ चिङपा देङे डोलवर गिर्ची गाङ डोलवा देङे चिङवर गिर्ची। अनि उसले त्यसो भनेपछि उसको मनमा लाग्यो, म आइपुगेको नि त्यही आमालाई लात्ताले गोदेकोले त ल्याएको रहेछ नि यहाँनिर, अब यसले पनि त्यही आमालाई कुटेकोले पाप भोग्दै रहेछ, अब मलाई पनि हिँड्ने बेलामा आमालाई गोदेको अब त्यही भोग्नु त यहाँ ल्याएको रहेछ उसको मनमा लाग्यो। त्यो सम्झिँदै गर्दा आकाशवाणी भएछ, आकाशबाट बाणी
जोलाई त्यहाँ हालेको छ त्यसलाई निकाल्दिनु, बन्धनमा जो छ उसलाई मुक्त गर्दिनु, जो मुक्त छ उसलाई त्यहाँ बन्धनमा हाल्दिनु, अब त्यहाँ हाल्दिनु भनेर भने। सिर्वी ढाकते खोर्लो खोङ्गी उतोक्टो खोर्ने नार्त लेपा क्याल तोर सिङ नाचादा ढुङ्गा टाप्पो जेका जिउँले। त्यो आकाशवाणी हुने साथ त्यो चक्का पुत्तै उछिटिएर त्यो मान्छे खुल्लाको त्यो चक्का फेरि आएर आफ्नो टाउकोमा आएर घुम्न थाल्यो। त्यो गिद्दी छिल्ली र बिल्ली भएर गिद्दी चोर्न थाल्यो। अब खप्नै नसक्ने अब दुःख चाहिँ उसलाई अब आइलाग्यो, अब सही नसक्ने असहनीय दुःख आइलाग्यो। अहिले हामीलाई अलिकति छिरीको काट्दा कस्तो हुन्छ, त्यो टाउकोमा गिद्दीमा त्यस्तो चक्का घुम्दा कस्तो हुन्छ। देखेंगे खोंगरंग टावे सेमचिन नामला निंजे डाको केते खोरबे नेरी दीना ngaदंग टावर माई गोला तोपा नुनते दोंगल न्योंग में सेमचिन yang दोमायु देदा थामचे के दोंगल केंग दाला मिनते दाखोने न्योंगर शोकची। त्यहाँ देखि उस त्यो कारणले चाहिँ त्यो असहनीय अब वेदनाको कारणले गर्दा उसको मनमा चाहिँ के आएछ, आज म जस्तो यस्तो दुःख भोग्ने प्राणीहरू चाहिँ संसारमा कति होला भनेर अरू प्राणीहरूमाथि पनि उसलाई दया आएछ क्या। आफूले भोग्दैछ अरू प्राणीहरूमाथि दया आएछ। यो संसार चक्रमा म जस्तो आमालाई त्यसरी लात्ताले हेरेर पाउने छोराछोरीहरू कति होला, यिनीहरूले अब यो दुःख त यो खालको त भोग्नै पर्ने नै रहेछ। यस्तो भोगिराखेको त अनगन्ती छ यस्तो प्राणीहरू। अब त यो सबैको दुःख चाहिँ म माथि आइपरोस् र यो जति पनि भोग्नु पर्ने छ यिनीहरूको दुःख चाहिँ सबै म माथि आएर म एक्लैले भोग्नु परोस् भनेर उसको मनमा त्यो खालको राम्रो मन आएछ। सेमचिन सेन थाम्चे के जीत आवे ढुङ्गल केवा दङ छेरा थाम्चे जो मिङ्गे मर्छौँ ज्ञाम्पा जिउँले। अरू प्राणीहरूले चाहिँ यस्तो खालको दुःख चाहिँ जन्म जन्मान्तरमा सम्बन्धी भोग्नु नपरोस् भनेर उसको राम्रो मन आएछ। त्यो भोग्दैछ दुःख त दुःखपट्टि आएर आता छैन, उसलाई चाहिँ मन त्यतापट्टि अब परिवर्तन भएछ। देमाता खोलो नम्काला फाक्ते खोङ ढुङ्गलले डोल्ने ताला धुन सिके तेङ्ना दे छाम्मेतो। त्यो सम्झिँदै गर्दा त्यति नै बेला उसको चक्का चाहिँ त्यहाँबाट आकाशमा उडेर गएछ। आकाशमा उडेर गएर ऊ त्यो दुःखबाट मुक्त भएर भरे त ऊ बिउजेको जस्तो हुँदाखेरि त देउलोको पनि 7 तला माथिको आनन्द रूपमा सुखको अनुभव भइरहेको त्यो हालतमा पो त्यहाँनिर ऊ पुगेछ। त्यस्तो अवस्था त्यो आफूलाई त्यो अवस्थामा सुख अनुभूति भइरहेको त्यो दुःख बिर्स्यो। देता भी दक्षिण जीव जाउँछु कि सेम दिने जाउँछु टुपाला मेदो मिरुङ में छे थातु पाइन्थे। अब यो राम्रो मन है अरू प्राणीको पनि दुःख मलाई नआइलागोस् अनि यो प्राणीहरूले चाहिँ दुःख नपाओस् सुख पाओस् भने त्यो राम्रो मन आफूले बोधिचित्तको भावनाले उसको त्यो पाप पनि सफा भएर त्यस्तो सुखको अवस्थामा पुग्नु पाएको राम्रो मनले चाहिँ यस्तो काम। हिजो नै यस्तो राम्रो मनको कथाहरू थुप्रो आएन र यस्तो प्रकारको यो आफ्नो दुःख अरूलाई दिने अरूको आफ्नो सुख अरूलाई दिने अरूको दुःख आफूलाई दिने यस्तो खालको परात्म क्षमताको यो मन चाहिँ के अरे बोधि प्राप्तको लागि हो भने बोधि सिद्धको लागि हो भने यो नभइकन नहुने खालको यो धर्मको चाहिँ अन्तिम चिज हो, अन्तिम हतियार हो यो भनेर भन्दैछ परात्म क्षमता बोधि सिद्ध चाहिँ। Ngân kadam ki give singen nam kyang thudam ki thilti jepainte thilti la jepa। अब अघिको कदम पको गुरु कल्याण मित्रहरू अघि पूर्वको गुरु कल्याण मित्रहरू पनि सबको यही नै के अरे यसैको आधारमा नै चित्त अभ्यास गर्ने उनीहरूले पनि यही कुरा अभ्यास गरेको थियो अरे परात्म क्षमताको बोधिचित्त। उनीहरूको पनि गर्नुपर्ने कामको मुख्य ड्युटी नै यही नै थियो साधनामा। यसकै आधारमा उनीहरू जीवन बिताएका थिए अघि बढेका थिए भने
ngen gesi cheka pa de sarngingi chödang cheme pusti mangbo khenpa inpala kapsik gesi chaksing pe dungdu jon pe kongi ungena pe chung pusti siktu de shalchene jipe de namna kedang gyalka senla jing gyongda boka rangila serva siktu pe agi गेसे छेकापा भन्ने कल्याण मित्र अब गेसे भन्ने चाहिँ गेलुपा सम्प्रदायको पर्छ उनीहरूको ठुलो अब खेम्पो भन्दा ठुलो पद गेवेसेङ्गेनो कल्याण मित्र भन्छ त हो त्यो गेसे छेकापा भन्ने चाहिँ अब यता शर्माको पनि निङमाको पनि अर्वाचीन प्राचीन सबै सम्प्रदायको चाहिँ एकदमै अध्ययन गरेर सकेको न्यायको ग्रन्थहरू पनि सबै अध्ययन गरेर सकेको यस्तो खालको महापण्डित अब विद्वान रहेछ अन्त एक दिन उहाँ चाहिँ के अरे गेसे च्याक्सिङपा भन्ने अर्को गेसेकै पासमा च्याक्सिङपाको समक्षमा गएछ उहाँ जानुभएछ जाँदाखेरि अर्को गेसे च्याक्सिङपाको सिरानीको छेउमा त्यो सिरानी माथि चाहिँ एउटा सानो पुस्तक रहेछ अरे उसलाई सकसक लागेर त्यो पुस्तक निकालेर हेरेछ पुस्तक खोलेर हेर्दाखेरि त्यो भित्र चाहिँ के अरे नाफा र पराजय नाफा र के अरे विजय चाहिँ अर्कालाई दिनु नोक्सान र पराजय चाहिँ आफूले लिनु भनेर लेखेको रहेछ अरे त्यहाँ त्यो भित्र त्यस्तो लेखेको रहेछ अरे छे मोछार चेन सिक इन पर्दो कोने छे दी जी के जावा इन सुङ पे दी लाङथाङ पे छिक्काङ गेमा जावा इन सेर उसले त्यो हेर्यो होइन यो त उदेक लाग्दो कुरा पो रहेछ त आश्चर्यजनक कुरा पो रहेछ त भन्ने मनमा लाग्यो अन्त उसको पालो यो चाहिँ कसले लेख्नु भएको होला कसको किताब होला यो उपदेश के हो यो कसले लेख्नु भएको भनेर सोधखोज गर्दाखेरि यो चाहिँ उहाँ के अरे च्याक्सिङपाले चाहिँ यो चाहिँ गेसे लाङथाङपाले लेख्नु भएको हो भनेर भनेछ लाङथाङपाले अष्टपद भन्ने उयसमा चाहिँ यो लेख्नु भएको हो भनेर भनेछ दे दङ्गा देशुला यो टिपे अब यसको शिक्षा चाहिँ अहिले कसकोमा होला भनेर सोद्धाखेरि गेसे लाङथाङपाला यो चाहिँ उहाँसित नै यो लेख्ने लेखककोमा नै यसको उपदेश शिक्षा चाहिँ उहाँसित नै छ हुनुपर्छ भनेर भने देशु डोगोङते लासर जोन स्याक्या कोरवा जेने सुपे गोङचिक लाङथाङ ने ओङवे जेपो चिक्की लाङथाङपा ढोङसेर अनि उसको पालो त्यसो भएदेखि गेसे लाङथाङपाकोमा यसको ज्ञान छ भने चाहिँ म पनि उहाँसित यो शिक्षा चाहिँ अब लिनु पर्यो यो के हो यसको विषयमा अब बुझ्नु पर्यो भने लासामा जानुभएछ अनि केही दिन त्यहाँ लासाको अब गुम्बा कोरबाको प्रदक्षिणा गरेर बसेछ त्यहाँनिर बसेर एक बेलुका चाहिँ एकजना केटालाई भेटेर लाङथाङपाको विषयमा सोधखोज गर्दा त त्यो लाङथाङ भन्ने ठाउँबाटै आएको रहेछ त्यहाँ सोधखोज गर्दाखेरि चाहिँ लाङथाङपा त खसिसक्नु भयो भनेर भनेछ अहिले त खसिसक्नु भयो लाङथाङपा त भने देशको छिटा यो ढिपे स्याङसुङपा त धोदेपा ज्यावा निपो यो देखोङ्गी देन्सा सुजेला मिछम्प धुसेर त्यसो भएदेखि उहाँको के अरे जग्गामा चाहिँ अहिले अर्को चाहिँ को हुनुहुन्छ त यहाँ गुम्बाको हेक्लामा चाहिँ सोधेछ सोद्धाखेरि दुईजना हुनुहुन्छ उहाँको प्रमुख अब एसिस्टेन्टहरू चाहिँ सहयोगीहरू चाहिँ स्याङसुङपा भनेर धोतेपा भन्ने दुईजना हुनुहुन्छ विद्वान गुरुहरू तर उहाँ दुईजना चाहिँ अहिले ठिकको लागि त्यो आसनको लागि पदको लागि चाहिँ एक अर्कामा मेलमिलाप भइरहेको छैन त्यो तानातान भइराखेको छ त्यो कारणले उनीहरूभित्र विवाद चलिराखेको छ भनेर भन्दैछ उसले त्यो केटामा खोङ नाम्पाङे दिन्सा नेजेकी फङ्ग्या चेने माछ्याम्पमिन त स्याङसुङपा खासमा चाहिँ त्यो दुईजना चाहिँ त्यो ठिकको लागि त्यो आसनको लागि चाहिँ त्यो वाद विवाद गरेको होइन रहेछ अरे स्याङसुङपा नारे खे डेसला खेपे देन्सा जे पर्छु नेक्याङ लाङथाङ पादङ खे मेदु
खुर्सेल अनि स्याङसुम्पाले चाहिँ अर्कोलाई भन्दो रहेछ अरे तपाईँ चाहिँ मभन्दा सिनियर हो उमेरमा वरिष्ठ हुनुहुन्छ तपाईँ तपाईँ चाहिँ यो आसनमा बस्नुपर्छ यो आसनमा तपाईँ बस्नुहोस् म चाहिँ गेसे लाङथाङपालाई जस्तो उहाँको पालामा जस्तो जिम्मेवारी लिएर मैले काम कारवाही गरेको थिएँ सेवा गरेको थिएँ त्यही प्रकारले म मेरो सेवामा अलिकति त्रुटि हुने छैन भनेर आदर गरेर उसलाई सिनियरलाई भन्दो रहेछ दोतेपन्नाले खे योन्दिन छेवे देन्सा जे पर्स्यो छे अर्कोले भन्दो रहेछ के अरे दोते बापले चाहिँ के अरे अर्कोलाई भन्दो रहेछ तपाईँ चाहिँ मभन्दा ज्ञानी हो ज्ञान र गुणमा चाहिँ तपाईँ विद्वान हुनुहुन्छ त्यो कारणले तपाईँ यो आसनमा बस्नुहोस् यो आसनमा बस्ने लायक तपाईँ हो उसले मान गरेर चाहिँ हो त्यसो भएर चाहिँ त्यहाँ को बस्ने को हो त्यस्तो चलेको रहेछ अरे खासमा चाहिँ खोङ्गे धनङ झोङरे इन्क्याङ खोङ्गे लामे देन्सा ला माछम सेवा क्योन्चेन्दु गोने देंगी मिछम लोकी छे दे मैं पढ़दू दामगा दे ये पशुटा चे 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 पे थम चिकी सारा वटाक सेल अनि त्यहाँ खासमा चाहिँ उनीहरूको वास्तविकता चाहिँ त्यस्तो रहेछ एकले अर्कोलाई आदर गरेर सम्मान गरेर चाहिँ त्यो भएको रहेछ तर अर्को त्यो मान्छेले चाहिँ लामाहरू यसरी त्यो ठिकको लागि लडाइँ परिरहेछ मेलमिलाप छैन यिनीहरूको भनेर हो त्यो दोष देखाएर बन्दियो उसलाई पनि त्यही लाग्यो अब जस्तो भने त्यस्तै बुझ्यो अब यो दुईजना त्यो ठिकको लागि झगडा पर्नेहरूले यस्तो ज्ञान चाहिँ त्यसको के हुन्छ र यस्तोकोमा भनेर चाहिँ उसलाई त्यो लाग्यो अब मनमा पोस्यो अब अन्त यताउता सोचखोज गरेछ यो खालको ज्ञान चाहिँ कसकोमा होला यो कुराको ज्ञान चाहिँ भन्दा सबैले यो चाहिँ घेसे स्यारबाको पासमा चाहिँ छ यो यसको शिक्षा चाहिँ उहाँको पासमा छ भनेर भनिदिएछ स्यारावती गेदिन तोङरे चम्ला पुस्ती माङपो स्युङ से जेचिङ तुपाला अनि स्याराबाको दर्शनमा गएछ उहाँ त जाँदाखेरि घेसे स्याराबाले चाहिँ धेरै चेलाहरू राखेर चाहिँ हजारौँ चेला बलाहरू राखेर चाहिँ धेरै ग्रन्थहरूको व्याख्या चाहिँ गरिरहनु भएको रहेछ अरे उहाँ एकदम धर्मको शिक्षा देशमा गरिरहेको साका नेनी आखो देपे छेकी सिकजुर चम्याङ माजुङ अहिले दिन बसेर सुनेछ ऊ पनि भाग लिएर त्यहाँ बसेर सुनिबसेछ निकै दिन भइसक्यो त्यो आफूले चाहेको त्यो शिक्षाको कुराको त एउटा छेउ पनि आउँदैन त्यहाँ प्रसङ्ग त एउटा पनि आउँदैन दिला याङ छे दे ए मिसे पर्दो ये मे ढिला ये न दे मे न डो गोङते स्यारावा छेतनला करवा जेबे डोंदो छिने नाजा तिङदे दिला चोङसी जुपर सु अनि उसको पालो अब यत्रो दिन बसिसके उसको त एउटा शब्द पनि निस्किँदैन अब उहाँको हृदयमा पनि यो ज्ञान छ कि छैन भन्नु सक्दैन अब सोध्नु पर्यो उहाँलाई सोध्नु पर्यो छ भने बस्छु छैन भने अब जानु पर्यो भन्ने विचार आएर चाहिँ उसको पालो त्यो घेसे स्यारो बचे छोतेन कोडा गरेर प्रदक्षिणा गरेर आउँदै गर्दा चाहिँ उसको पालो लुगा ओछ्याइकन आसन ओछ्याएर बिन्ती गरेर के अरे एकैछिन बस्दिनुहोस् भनेर बिन्ती गरेछ शिवाचिक दोगला शिवपे जब खेला डोङ थाक माछे बचिए ने धुनमा थाम चाहिँ तेन्थुक चाहिँ पाइन सोम अनि एकैछिन बस्दिनु हो तपाईँलाई एउटा सोध्नु पर्ने कुरा छ भनेर चाहिँ के अरे बिन्ती गरेछ अन्त उहाँ गुरुको पालो चाहिँ लु के छ त छिनाउनु पर्ने कुरा हो छिनाउनु पर्ने कुरा चाहिँ के छ मैले त अब यो रुचि भन्ने कुराहरू इत्यादि के अरे रुचि लाग्ने अभिलाषा भन्ने इच्छा र तृष्णा भन्ने चाहिँ मैले सबै छिनाइसकेको हुँ छिनाइसकेँ अब के चाहिँ छ मैले छिनाउनु पर्ने बाँकी भनेर सोध्नु पर्छ देखौँ कि धागी थोङवे छे सिक्न खेतङ ग्यालका सेन्ला चाहिँ ग्याउँदा बोका राङ्गिला झ्यावा चिक्दा दे धागी लोला छेका सिक ज्याउँथे
छुले जाप में जब चितरला छुपे अनि उसको पालो के अरे होइन मैले एउटा पुस्तक देखेको थिएँ एउटा पुस्तकमा चाहिँ नाफा चाहिँ अर्कालाई दिनु नाफा र विजय चाहिँ अर्कालाई दिनु अनि नोक्सानी र पराजय चाहिँ आफूले लिनु भनेर लेखेको रहेछ यस्तो रहेछ यो त मेरो घटमा गयो यो कुरा चाहिँ मेरो मनमै भित्र भिज्यो र यो गम्भीर हो कि हल्का फुल्का हो यो शिक्षा चाहिँ के कुरा हल्का फुल्का शिक्षा कि निकै गहिरो शिक्षा हो भनेर सोधेछन् जो देखे कि लोला छेलुङ मिठेलुङ सांगे थोपर मिदैन मातो थोपर दैन छेदे मेथा मेपासिक इन्सुङ अनि गुरुको पालो चाहिँ अब तिम्रो मनमा गए पनि नगए पनि के रे सांगे प्राप्त गर्ने इच्छा छैन भनेदेखि मात्रै हो नत्र भने सांगे सिक्ने बुद्धत्व प्राप्त गर्ने इच्छा छ भने चाहिँ हो यो खालको शिक्षा छैन भने चाहिँ हुँदैन उपाय छैन त्यो हुनै पर्छ भनेर भन्नुभयो दे धम्ना दे लामालाई यो धम सुबे यो नै न्यामलेन थाम चाहिँ चौबत्तेन छौँ त्यसो भएदेखि यो ज्ञान चाहिँ हजुरकोमा गुरुकोमा छँदै छैन होला भनेर सोधेछ छ जरुर छ मैले अहिले साधना गर्ने अब जति पनि साधना गर्छु जो धर्म गर्छु यसको मुख्य जरै त्यही हो फेदै त्यही हो भनेर भन्नुभएको छ होला धम्ना दे ताल नम्बर्छु त्यसो भएदेखि मलाई पनि त्यो शिक्षा दिनुहोस् न कृपा गर्नुहोस् न भनेर बिन्ती गरेको छ खे हिँड्रिङ पर नै चार नै सम नै न तेर्सम अब त्यसो हो भने तिमी अब धेरै समयसम्म मेरो छेउमा बस्नु सक्छौ मसित बस्नु सक्छौ भने म दिन सक्छु भनेर भन्नुभएको छ देर खोङने लोडुक्ला लोजङ छर्चिक न्याम्ठी तो जेते घोम्पे दाचे जिनकी छिवा तेन्ने मेपासिक जुवाइन अनि त्यहाँबाट उसलाई त्यो शिक्षामाथि विश्वास लागेर गुरुमाथि विश्वास लागेर गुरुकै साथ लागेर 6 वर्षसम्म गुरुसित बसेर मति शोधनको सेम्केको चित्त उत्पाद यो मनलाई बनाउने अभ्यास गर्दा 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 त्यहाँबाट एकचोटि चाहिँ उहाँले है यो रस अनुभव अब नियम भनेको भित्र आफै पलाएर आउने रसको स्वादन गर्ने आफूले ध्यान गरेर आफूले प्राप्त गरेको आफूले रस स्वादन गर्ने अब यो सेम्टी पनि भन्छौ के हो यो को चाहिँ उहाँलाई के अरे व्याख्या गरेर ध्यान गरेर त्यसको माध्यमबाट चाहिँ उहाँले ध्यान अभ्यास गरेर चाहिँ अनि यो म र मेरो भन्ने चाहिँ यो के अरे आत्मग्रह चाहिँ त्यो दिनदेखि चाहिँ उसको हटेर गयो निर्मल भएर गयो र अन्तिमको यसरी बुद्धत्वको पद प्राप्त गर्ने लायकको बन्नु सकेको थियो भनेर भन्नु देन दक्षिण जेव चाङचुकी सेम गुम्पा दिने छेदिर यङ नसद दुङ्गल लासोप्पा शिवा लाडी दुन्गिक दुलवा लासोप्पा यङ दिले लप्पे दम्पा मेपे त्यसैले यो परात्मा समता भन्ने आफ्नो सुख अर्कोलाई दिने अर्काको दुःख आफूलाई लिने यो परात्मा समताको यो बोधिचित्तको ध्यान गर्ने चाहिँ यसले चाहिँ यो जीवनमा पनि हामीलाई रोग व्याधि दुःखहरू सबै शान्ति भएर जाने अनि भूत प्रेतहरू दशा ग्रह यो दमन गर्नु यिनीहरूलाई के अरे निर्मूल गर्नु हटाउनु पन्साउनु पनि योभन्दा ठुलो उपदेश चाहिँ उपाय चाहिँ अर्को छैन भनेर भन्दा दुईटा नम्बर थम चाहिँ त्यो दाचे जिनकी लोङ दि दुखतर पाङ्ते दक्षिण जेव च्याङचुको सेमति गोम्पाला बेपर जाऊ त त्यसैले सदैव जुनै पनि समयमा हामीले आफूलाई माया गर्ने आफूलाई मात्रै माया गर्ने क्या प्यार गर्ने यो दुष्ट मनलाई चाहिँ विष त्यागेको जस्तो त्यागेर अनि आफूलाई पनि अरूलाई पनि समान रूपमा माया गर्ने अनि आफ्नो सुख अरूलाई दिने अरूको दुःख आफूलाई लिने हो यो साटासाट गर्ने यो बोधिचित्त भावनाको अभ्यास गर्ने चाहिँ कोसिस गरिरहनुपर्छ यसलाई यो अभ्यासमा चाहिँ निरन्तर रूपमा लागिरहनुपर्छ भनेर भन्दछ र आज यतिमा राखौँ।